को बारेमा कुरो गरेका थियौं र यसमा हामीले पर्टिकुलरली मल्टिप्लेक्सिङ अनि त्यसपछि स्विचिङ नेटवर्क्सहरु कस्तो हुन्छ त्यसको बारेमा डिस्कस गर्छौं त्यसका विभिन्न टाइप्सहरुको बारेमा डिस्कस गर्छौं र अल्टिमेटली हामीले आईएसडीएन आर्किटेक्चरको बारेमा कुरो गर्छौं आज सो लेट अस स्टार्ट सो मल्टिप्लेक्सिङ हामीले जतिबेला मल्टिप्लेक्सिङ भन्ने वर्ड युज गर्छौं दैट मीन्स के मल्टिपल इनपुटलाई सिंगल च्यानलमा पठाउने है ओके सो तिमीहरुले सायद यो टर्म पहिला पनि सुनेको हुनुपर्छ डिजिटल सर्किट्सहरु पर्यो होला लजिक सर्किट भन्ने विषय पर्यो हैन पर्यो कि परेन त्यो विषयहरु त परिसक्यो होला obviously पर्यो सर हो सो त्यहाँ मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर भनेर परेको होला सो त्यसको मिनिङ र यहाँको मिनिङ एनालॉगली थीम चाहिँ सेम हो नथिङ डिफरेन्स है त्यहाँ पनि हामीले n इनपुटलाई चाहिँ सिंगल च्यानल n to 1 मा कन्भर्ट गर्छौं र डिमल्टिप्लेक्सिङ साइडमा हाम्रो के हुन्छ सिंगल इनपुट लाइन हुन्छ र आउटपुट चाहिँ हाम्रो n हुन्छ है जस्ट अपोजिट अफ मल्टिप्लेक्सिङ सो सिम्पली अब यो थ्योरेटिकली भन्दाखेरि जतिबेला हामीलाई ब्यान्डविड्थ को भनौं न दुईटा डिभाइसमा पठाउनु पर्यो र ब्यान्डविड्थ हामीसँग धेरै छ बडी छ ब्यान्डविड्थ हैन जहाँ चाहिँ सिंगल मात्र दुईटा डिभाइसले मात्र कम्युनिकेट गर्नको लागि बडी छ भने त्यो ब्यान्डविड्थलाई हामी अझ त्यसको युजेबिलिटी च्यानलको युजेबिलिटी बढाउनको लागि मल्टिपल इनपुट्सहरुलाई पठाउन मिल्छ दैट मीन्स के इट्स अ वे अफ शेयरिङ द च्यानल है जस्तै हामीसँग 4 लाइनको बाटो छ भने त्यसमा हामी बाइक कुदाउने मान्छे छ भने बाइक त हामीले बडी कुदाउन मिल्छ हैन बाइकले धेरै स्पेस पनि लिदैन इभन गाडी नै कुदाउनु पर्यो 4 लाइनको बाटो छ भने इफिसिएन्टली हामीले 4 वटा गाडी सिमुल्टेनियसली आउन जान मिल्ने जस्तो हुन्छ सो दैट इज द वे अफ शेयरिङ द च्यानल है सो मल्टिप्लेक्सिङ इज द वे अफ शेयरिङ च्यानल जहाँ चाहिँ सिंगल लिंकमा हामीले मल्टिपल च्यानलहरुलाई भनौं न सेग्रिगेट गरेर शेयर गरेर त्यही एउटै च्यानललाई शेयर गरेर मल्टिपल हामीले डाटा पठाउन मिल्छ डिफरेन्ट ब्यान्डविड्थको डाटा पठाउन मिल्छ सो जहिले पनि बुझ्ने के भने बाटो बनाउनको लागि जसरी हामीलाई कस्टिङ धेरै लाग्छ त्यसरी नै च्यानलको कस्टिङ भनेको बढी हुन्छ है सो च्यानल इज अलवेज भनौं न एक्सपेन्सिभ सो त्यसको लागि त्यही भएर त हामीले शेयरिङको मेकानिजमहरु त्यहाँ मल्टिप्लेक्सिङका मेकानिजमहरु युज गर्छौं So multiplexing divides the capacity of high level communication channel into low level logical channels है so that means के बाटो ठुलो छ भने हामीले फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइन 3-4 लाइनमा डिभाइड गर्यो भने त्यो हाम्रो लजिकल डिभिजन जस्तो हुन्छ सो यो मल्टिप्लेक्सिङ को यो हामीले सिम्पली डायग्राम हेर्न सक्छौं मल्टिप्लेक्सिङ मा हाम्रो n इनपुट लाइन छ n लाई हामीले एउटामा चेन्ज गर्छौं है n लजिकल च्यानलमा डिभाइड हुन्छ अनि त्यसपछि सिंगल लाइन छ भने हाम्रो आउटपुट चाहिँ n लाइन हुन सक्छ च्यानल एउटा छ भने एउटाबाट हामीले मल्टिपल आउटपुट जेनेरेट गर्न सक्छौं डिमक्स को साइडमा चाहिँ सो यसमा मक्स डिमक्स को केसमा म त्यति धेरै डिटेलमा जानिन यसमा कन्सेप्चुअली बुझ्नु पर्यो यो के हो भने फंक्सनालिटी कसरी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो सो मल्टिप्लेक्सिङ बेसिकली हामीले यहाँ च्यानलको कन्टेक्स्टमा पर्दाखेरि चाहिँ दुई किसिमको पर्छौ दैट इज फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ एन्ड टाइम डिभिजन मल्टिप्लेक्सिङ ठीक छ सो फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङमा के हुन्छ एन्ड टाइम डिभिजन मल्टिप्लेक्सिङमा के हुन्छ त्यसको बारेमा अलि म ब्रिफली भन्छु किनभने यो टर्महरु यो सबै तिमीहरुले बुझेको पढेको कुरोहरु कन्टेन्ट हो है सायद तिमीहरुले कम्युनिकेसन पढेको छैन है डाटा कम्युनिकेसन पढे छैनौ तिमीले पढ्या छ कि पढ्या छैनौ अस्ति कुरो गरे हो ठीक छ त्यहाँ अझ यो फेरि थपिन्छ तिमीहरुलाई रिडन्डेन्ट हुन्छ पछि तर यो मल्टिप्लेक्सिङहरु त बुझेको हुनुपर्छ यो मल्टिप्लेक्सिङ त धेरै ठाउँमा युज हुन्छ इलेक्ट्रोनिक्सकाहरुले त यो लगभग निकै धेरै चोटी पढिसकेका हुन्छ 4th इयर सम्म आउँदा त तिमीहरु त अहिले 3rd मा मात्र हो क्यारे हैन 3rd इयर मा हो so FDM either simply frequency division multiplexing is an analog technique that can be applied when bandwidth of the link is greater than the combined bandwidth of the signal right that means के अब जस्तै हामीलाई भनौं न सिंगल कुनै एउटा
डाटा पठाउनको लागि हामीलाई कुनै टेलिफोन लाइनको कुरा गरौँ, जस्तै टेलिफोन लाइनमा नर्मली 32 और 16 kbps को कनेक्सन चाहिन्छ कि नर्मली भोइसको लागि डेडिकेटेड। सो अब कुदाउँदाखेरि त वायर हाम्रो ब्याकबोन त ठुलै बनाएको हुन्छ, डिस्ट्रिब्युसन पोइन्टसम्म ठुलै बनाएको हुन्छ। अब के गरिन्छ भने 16 kbps मात्र डाटा चाहिन्छ अनि त्यो च्यानल क्यारी गर्न सक्ने क्यापेसिटी MBPS मा हुन्छ भनेपछि त्यहाँ हामीले डिफ्रेन्ट टेलिफोन कनेक्सनहरू सिंगल लाइनबाट पठाउन सक्ने भयौँ, सेयर गर्न सक्ने भयो च्यानललाई। हो, त्यो केसमा चाहिँ FDM हरू लाइन्छ। इट्स एनालग टेक्निक, किनभने यसमा फ्रिक्वेन्सीको कुरो हुन्छ, त्यही भएर एनालग टेक्निक भन्छ है। र जति बेला ब्यान्डविड्थ हाम्रो ठुलो छ, हामीले इन्डिभिजुअली पठाउने जुन सेन्डरहरू छ तिनीहरूको कम्बिनेसन भन्दा ठुलो छ भने हामीले च्यानललाई सेयर गर्ने हो, FDM लाउने त्यति बेला। So in FDM, signal generated by each sending device modulate their carrier frequency. यो यसको म्याक्सिमम युज हामीले रेडियो टिभी स्टेसनहरूमा हेर्न सक्छौँ, जहाँ कि हाम्रो जुन मेसेज सिग्नल हुन्छ त्यो सिग्नलमा हामी सर्टेन मोडुलेट गर्छौँ, त्यो भनेको डिफ्रेन्ट क्यारियर फ्रिक्वेन्सीहरू मिक्स गरेर मोडुलेट गर्छौँ र अल्टिमेटली त्यसलाई हामी ट्रान्समिट गरिदिन्छौँ हैन। अनि रिसिभिङ इन्डमा के हुन्छ भने रिसिभिङ इन्डमा एन्टिनाले रिसिभ गर्छ, अरु जे मिडियम छ हैन, रेडियो सिग्नल छ भने एन्टिनाले गर्छ, अरु केही वायरबाटै पठाएको छ भने सम रिसिभिङ पार्ट हुन्छ, त्यहाँ हामीले फिल्टर लाउँछौँ हैन, हाम्रो ब्यान्ड फिल्टर लाउँछौँ। ब्यान्ड फिल्टर लगाइसकेपछि त्यहाँ डिमोडुलेटर हामी लाउँछौँ। डिमोडुलेटरले बेसिकली के गर्छ भने जुन क्यारियरको हामीलाई चाहेको छ त्यो क्यारियरमा हामी ट्युन गर्छौँ र त्यो फ्रिक्वेन्सीलाई मात्र हामी पास गर्छौँ है डिमोडुलेटरले। सो त्यो भएपछि मसँग पर्टिकुलर एउटा क्यारियर फ्रिक्वेन्सीको मेसेज सिग्नल आउँछ, त्यसपछि त्यसबाट हामी फिल्टर लाएर त्यो क्यारियर फ्रिक्वेन्सीलाई फाल्दिन्छौँ। क्यारियर फ्रिक्वेन्सीलाई फालेर त्यसपछि हामीले एक्ज्याक्ट मेसेज कन्टेन्ट के थियो त्यो निकाल्न सक्छौँ। सो दिस इज द बेसिक वे अफ अपरेटिङ कुनै रेडियो कसरी काम गर्छ भन्ने कसैले सोध्यो भने द्याट इज द वे है। सो ट्रान्समिसनको पार्ट, रिसिभरको पार्ट। सो रेडियो बेसिकली युज्ड कति बेला हामीसँग युज हुन्छ, हामीसँग कति बेला युज हुन्छ, त्यति बेला हाफ डुप्लेक्स वे हुन्छ। सिम्प्लेक्स अझ हाफ डुप्लेक्स, सरी मैले भने हाफ डुप्लेक्स पनि हुँदैन, सिम्प्लेक्स वे अफ कम्युनिकेसन। ट्रान्समिसन गर्ने भनेको टावरले गर्ने हो, रेडियो स्टेसनले गर्ने हो। रिसिभिङ एन्डमा हामीले च्यानल ट्युन गर्छौँ एन्ड देन वी क्यान लिसन टु द्याट पर्टिकुलर च्यानल जुनमा हामीले ट्युन गरेका हुन्छौँ। सो अन्डरलाइङ टेक्नोलोजी भनेको त्यसको पनि सबै FDM नै हो है। So carrier frequencies are separated by sufficient bandwidth ले सेपरेट गरेको हुन्छ। द्याट मिन्स के सिम्पल एक्जाम्पल तिमीले FM को लियो भने FM को रेन्ज भनेको 88 देखि लिएर 108 मेगाहर्ट्जसम्म हुन्छ हैन। सो त्यसमा पनि अब जस्तै एउटा च्यानल भयो 91.2 हिट्स FM को हो, कान्तिपुरको 96.1 छ। सो यो च्यानलहरूको क्यारियर फ्रिक्वेन्सीले हामी थाहा पाउँछौँ पर्टिकुलर क्यारियर फ्रिक्वेन्सीमा कुन च्यानल छ भन्ने कुरो। सो जस्तै 96.1 कुनै च्यानल छ कान्तिपुर छ भने नेक्स्ट च्यानलको स्टेसन कतिको ग्याप राख्यो भने इन्टरफेरेन्स हुँदैन, त्यसको लागि चाहिँ फिक्स एउटा ब्यान्डविड्थ हामीले ब्यान्ड ग्याप भन्छौँ बेसिकली टर्म भनेको। केही हामीले ब्यान्डविड्थ राख्छौँ, त्यो भनेको एराउन्ड FM को केसमा 20 हर्ज हो कि जस्तो लाग्छ, 20 किलो हर्ज हो कि मलाई लाग्छ है। हेरौँ ब्यान्ड ग्याप फर FM। देखि कन्ट्री अनुसार फरक रहेछ है। स्ट्यान्डर्ड चाहिँ 50 पनि राखेको छ, कुनै ठाउँमा 100 पनि हुन्छ। सो डिपेन्ड गर्छ। अरूको केसमा जहाँ इन्टरफेरेन्स कम हुन्छ त्यहाँ चाहिँ कम ब्यान्डविड्थ हुन्छ। सो आइसोलेसन गरेको हो बेसिकली। आइसोलेसन के को आधारमा गरिन्छ भने ताकि दुईटा स्टेसनको बीचमा ट्रान्समिट गर्यो भने दुईटा स्टेसन डिफ्रेन्ट स्टेसनले FM नै ट्रान्समिट गर्यो भने त्यो दुईटा क्यारियरको बीचमा केही फरक होस् ताकि रिसिभिङ एन्डमा चाहिँ इन्टरफेरेन्स नहोस्। एउटा स्टेसनको साउन्ड मैले सुन्न चाहेको तर त्यही फ्रिक्वेन्सी मैले ट्युन गर्दाखेरि चाहिँ अर्को नआओस्। सो यसको एउटा एक्जाम्पल चाहिँ हामीले FM स्टेसनहरूमा हेर्यौँ। अर्को हाम्रो एक्जाम्पल यही कुरो हेर्न सक्छौँ जहाँ चाहिँ हाम्रो अडियो भिडियोहरू पनि आउँछ टेलिभिजन नेटवर्कमा चाहिँ। सो टेलिभिजन नेटवर्कको पनि जुन प्रोभाइडर हुन्छ तिनीहरूसँग
भिस्याट टाइपको केही एलएनबिसीहरू राखेको हुन्छ, डिक्स एन्टिना हामी भन्छौँ नि, डिक्स एन्टिनाहरू राखेको हुन्छ उनीहरूले आफ्नो अपलिङ्कसँग त्यो लिएको हुन्छ र डिफ्रेन्ट च्यानलको लागि डिफ्रेन्ट लिङ्कहरू ब्यान्ड लिएको हुन्छ। द्याट मिन्स जी नेटवर्कसँग गरेको छ भने जी नेटवर्कमा अब 10-11वटा अब जी क्याफे के छ डिफ्रेन्ट च्यानल छ भने डिफ्रेन्ट च्यानल्सहरू उनीहरूको एउटै सेटेलाइटबाट आउँछ, सिङ्गल ट्रान्समिसनबाट हुनसक्छ। जस्तै स्टारको नेटवर्क लियो भने स्टारको छुट्टै उसले एन्टिना राख्नुपर्छ र सबैलाई इन्डिभिजुअल टिभीहरूले रिसिभ गरेको हुन्छ, ट्युन गरेको हुन्छ र त्यो केबल टेलिभिजनवालाले अल्टिमेटली उनीहरूसँग एउटा मल्टिप्लेक्सर हुन्छ, त्यो मल्टिप्लेक्सरले सबै च्यानल उनले त्यहाँ इन्जेक्ट गर्छ र सिङ्गल एउटा लाइनमा हामीलाई कोएक्सियल वायरमा पठाइदिन्छ। सो अनि त्यसपछि अब अहिले त हाम्रो सेटअप बक्सवाला आइसक्यो होइन, सेटअप बक्सवाला आउँदाखेरि चाहिँ हामीसँग सबै डिजिटल सिग्नलहरू आउँछ है। अलिकति टेक्नोलोजी त्यसमा धेरै फरक छैन, अलिकति मात्र फरक छ। द्याट मिन्स मल्टिप्लेक्सरको पार्टमा र हाम्रो यो रिसिभिङ पार्टमा यो जुन हाम्रो सेटअप बक्स छ त्यो पार्टमा अलिकति फरक छ, नभए टेक्नोलोजी लगभग सेम हो है। सो यो बेसिकली डायग्राममा हेरौँ हामी एफडिएम मल्टिप्लेक्सिङ कसरी हुन्छ एन्ड डिमल्टिप्लेक्सिङ कसरी हुन्छ त्यो कुरो देखाउन खोजेको हो। सो जस्तै यो हाम्रो बेस ब्यान्ड सिग्नल भनेको तिम्रो यो मेसेज कन्टेन्ट टाइपको सिग्नल भयो, तिम्रो अडियो सिग्नल हुनसक्छ, तिम्रो कुनै डाटा हुनसक्छ, एनिथिङ होइन, जसको प्याटर्न काइन्ड अफ सबको 3टा डिफ्रेन्ट मेसेज हुनसक्छ यो। सो 3टा डिफ्रेन्ट मेसेज छ भने यो हाम्रो 1 2 यो 3टा डिफ्रेन्ट मेसेज छ भने 3टा क्यारियर फ्रिक्वेन्सी हामीलाई चाहिन्छ ताकि यो यिनीहरू चाहिँ इन्टरफेरेन्स नहोस् भनेर है। क्यारियर चाहिँ डिफ्रेन्ट क्यारियरहरू राखेको छ, C1 यो हाम्रो F1 F2 र F3 भनेर क्यारियर राखेको छ र सबैलाई इन्डिभिजुअली मोडुलेट गरेको छ होइन। यसको यो अब F1सँग यो मेसेजसँग मोडुलेट गर्यो भने यो सिग्नल आयो होइन, 1 नम्बरको आयो, एन्ड देन त्यसरी 2 नम्बरको आयो, त्यसरी 3 नम्बरको आयो र हामीसँग यो मिक्सर हुन्छ। सो मिक्सरले बेसिकली सबै आएको सिग्नललाई मिक्स गर्छ र ट्रान्समिट गरिदियो समवे होइन। दिस क्यान बी आवर इलेक्ट्रोम्याग्नेटिक वेभ, EMB हुनसक्छ, EMW इलेक्ट्रोम्याग्नेटिक वेभ हुनसक्छ, अरू वायरबाट केही डाटा पठाएको हुनसक्छ, जुनसुकै होस् डजन्ट म्याटर। अब डिमल्टिप्लेक्सिङको साइडमा के हुन्छ, जुन हामीलाई ट्रान्समिट गरेर पाएको सिग्नल छ त्यो सिग्नल भयो, अनि यो इन्डिभिजुअल यहाँ मिक्सर थियो भने यहाँ हामीसँग फिल्टर हुन्छ, त्यो फिल्टरले चाहिँ पर्टिकुलर क्यारियर फ्रिक्वेन्सी भएको मोडुलेट भएको सिग्नललाई पाएको हो, यो झिकेको हो। सो यो C1 छ भने यो C1 मै ट्युन भएको हुनुपर्छ, यो C2 मै ट्युन भएको हुनुपर्छ, एन्ड दिस वान सुड बी एन C3 होइन, ट्युन भएको हुन्छ। देन त्यसको जुन जति क्यारियर छ त्यति क्यारियरको डिमोडुलेटर लाइन छ, डिमोडुलेटरले अल्टिमेटली हामीलाई भनौँ न जुन मेसेज कन्टेन्ट पठाएको थियो 1 नम्बरमा त्यो 1 नम्बरकै सिग्नल हामी रिसिभ गर्न सक्छौँ। सो यो तरिकाले चाहिँ मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङ एफडिएमको केसमा हुन्छ। त्यस्तै अब टाइम डिभिजन मल्टिप्लेक्सिङ भन्ने छ। टाइम डिभिजन भन्दाखेरि के हुन्छ भने जस्तै यो हामीसँग यो एन्डमा भनौँ यो हाम्रो सेन्डर एन्ड छ काइन्ड अफ, त्यसरी एज्युम गरौँ, एन्ड दिस इज आवर रिसिभर एन्ड जसले चाहिँ TDM युज गरेर डाटा पठाउन खोजेको छ एकदेखि अर्को एन्डमा। र बेसिकली यसले के गर्छ, यसमा कस्तो मेथड युज गर्छ कि जस्तै यो च्यानलको अघि हामीले के गरेका थियौँ भने च्यानल हरिजेन्टली हामीले सेयर गरेका थियौँ है, त्यसलाई लजिकली हामीले 4वटा च्यानल 3टा हामीले क्यारियर पठाएको थियो। द्याट मिन्स के 3टा हाम्रो ब्यान्ड डिफ्रेन्ट ब्यान्ड हाम्रो क्यारियर फ्रिक्वेन्सी पठाएको थियो, मिक्स गरेर एउटैमा पठाएको थियो। सो तिम्रो च्यानलको क्यापेसिटी जतिवटा इनपुट लाइन भयो त्यतिवटा डिभाइडेड बाई जस्तो भयो है। तर TDM को केसमा के हुन्छ भने फर पर्टिकुलर टाइम ड्युरेसन, त्यो मेबी इन सेकेन्ड्स हुनसक्छ होइन, सेकेन्ड्समा हुनसक्छ, माइक्रो सेकेन्ड्समा हुनसक्छ है, MS मा हुनसक्छ, मिली सेकेन्डमा हुनसक्छ, द्याट डजन्ट म्याटर होइन। केही टाइम स्लट डिभाइड गरेको हुन्छ हरेक सेन्डरको लागि छ। जस्तै 1 2 3 4 4वटा सेन्डर छ भने 4वटा सेन्डरले चाहिँ यो च्यानल फिक्स टाइम ड्युरेसनको लागि पाउँछ इन्डिभिजुअली 1 बाई 1 है। बुझिरहेछौ यो कुरो? हेलो हजुर सर। सो जस्तै यो पर्टिकुलर मानम यो टाइम स्लट अहिलेलाई
मानम सेकेन्ड्समा एज्युम छ भने मैले माने यो 5 सेकेन्ड्सको लागि हो। आइदर यसरी गरौँ न 1 2 3 4 चारवटा इनपुट छ 1 मिनेटमा हामी 1 मिनेटको च्यानललाई हामी एज्युम गर्यो भने द्याट मिन्स एउटा टाइम स्लट हाम्रो 15 सेकेन्ड्सको हुन्छ हैन। 15 सेकेन्ड्सको हुन्छ। 1 मिनेटलाई मैले एज्युम गरेँ, 1 मिनेटलाई मैले डिभाइड गरेर है। सो द्याट मिन्स के 15 सेकेन्ड्सको लागि 4 नम्बर जो सेन्डर छ त्यसले मात्र च्यानल पाउँछ फुल लेन्थ है, च्यानलको फुल ब्यान्डविड्थ पाउँछ। सो यो मानव मेरो च्यानल चाहिँ यसको क्यापेसिटी 10 MB पर सेकेन्ड छ भने 10 MB पर सेकेन्ड चाहिँ यो 4 नम्बरले पहिलो पायो। पहिलो 4 एसाइन्स टाइम स्लट छ भने यो 15 सेकेन्डको लागि यो 10 MBPS को च्यानल यो सबै 4 नम्बरले पाउँछ। सो नेक्स्ट 15 सेकेन्डमा अब 3 ले पाउँछ, यो 3 ले पाउँछ, 10 MBPS नै पाउँछ, फुल ब्यान्डविड्थ पाउँछ। च्यानलको फुल क्यापेसिटी जति छ त्यो पुरै ब्यान्डविड्थ पाउँछ अन द बेसिस अफ टाइम स्लट्स के। सो यो हाम्रो टाइम स्लट्स भयो। सो यतिलाई 1 मिनेट माग्ने भने यो 15 सेकेन्ड्सको मेरो एउटा टाइम स्लट छ। 15 सेकेन्डसम्म इच च्यानलले पाउँछ र अराउन्ड 45 सेकेन्ड्स पछि सबैको पालो आइरहेको हुन्छ। द्याट मिन्स के एक नम्बरले अब सुरुको 15 सेकेन्ड्स पायो भने उसको पालो आउनलाई अब नेक्स्ट 45 सेकेन्ड तीनजनाको पालो भ्याउनु पर्यो। सो यो तरिकाले जति बेला मल्टिप्लेक्सिङ युज हुन्छ त्यति बेला चाहिँ यो मेथड चाहिँ हाम्रो टाइम डिभिजन मल्टिप्लेक्सिङ हो भन्न मिल्यो है। So on the basis of time slots, channel is divided, है। अघिको केसमा के थियो भने हामीसँग च्यानल ठुलो थियो भनेर एज्युम गर्यौं। त्यो ठुलो च्यानललाई चाहिँ हामीले लजिकली हरिजोन्टली स्लाइस गरेको जस्तो भयो। डिफरेन्ट क्यारियर फ्रिक्वेन्सीलाई एउटैमा मिक्स गरेर पठाएको भयो। द्याट इज आवर फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ। त्यसमा चाहिँ कुनै पनिले इनपुट लाइनले चाहिँ फुल च्यानल पाउँदैन, फुल च्यानल क्यापेसिटी युज गर्न सक्दैन एफडीएम मा है। बट इन द केस अफ टीडीएम पर्टिकुलर टाइम ड्युरेसनको लागि फुल च्यानल युज गर्न पायो। द्याट मिन्स कि अब 4 लाइनको बाटो छ भने तिमीले फुल 4 लाइनको बाटोमा आफ्नो बाइक हो गाडी हो कुदाउन पायो फुल स्पिडमा, जति क्यापेसिटी तिम्रो आफ्नो छ है। सो त्यो चलाउन मिल्छ। सो यो बेसिकली टाइम डिभिजन मल्टिप्लेक्सिङको यो टाइम स्लट अनुसार गर्नुको औचित्य कस्तो ठाउँमा देखिन्छ भने जति बेला तिम्रो च्यानल चाहिँ कम ब्यान्डविड्थको छ है, कम ब्यान्डविड्थको च्यानल क्यापेसिटी छ भने यो मानम कम छ। अघिको केसमा मैले बढी छ भनेर भन्न खोजेको थियो। मानम अघिको केसमा 1000 थियो भने यहाँ 10 मैले एज्युम गरेको। सो च्यानल क्यापेसिटी कम्पेरेटिभली टीडीएम मा कम छ भने यो टीडीएम मेथड युज गरेको इफिसिएन्टली च्यानलको क्यापेसिटी युज गर्न मिल्यो। ठीक छ। सो तिम्रो लो रेट च्यानल छ भने यो सबैले चाहिँ यो मेथड युज गर्न पाइयो। राम्रो इफिसिएन्सी दिन्छ यसले चाहिँ। अनि यसको एनमै डिभाइड गर्छौं हामीले, एन स्लट्समै डिभाइड गर्छौं। जतिवटा इनपुट लाइन छ त्यो डिभाइडेड बाइ त्यसलाई चाहिँ हामी टाइममा गर्छौं। यसमा एउटा अर्को कुरो थियो सिन्क्रोनस र असिन्क्रोनस टीडीएम भन्छ। सो सिन्क्रोनसको केसमा के हुन्छ र के हुन्छ असिन्क्रोनसको केसमा के हुन्छ त्यसको बारेमा अलिक कुरो गरौँ। सो सिन्क्रोनसमा के हुन्छ भने सिन्क्रोनस र स्ट्याटिकल भन्दो रहेछ अझ टर्म वाइज है। सिन्क्रोनसलाई स्ट्याटिकल भन्दो रहेछ, अर्को सिन्क्रोनस भन्ने हुन्छ। सिन्क्रोनसमा के हुन्छ भने जस्तै अघिको केसमा हाम्रो के थियो 4 वटा इनपुट लाइन थियो र 15-15 सेकेन्ड्सको रूपमा हामीले टाइम स्लट डिभाइड गरेर यी च्यानललाई दिइरहेको थियौं हैन। मानव कुनै टाइम ड्युरेसनमा 1 2 3 4 वटा मेरो इनपुट थियो अघिको केसमा है। अब मानव सुरुको 15 सेकेन्ड एक नम्बरले पायो, अर्को भनौं न 15 देखि 30 को 2 ले पायो, 30 देखि 45 सम्मको अर्कोले पायो हैन। यो टाइपले राउन्ड रबिन टाइपको मेथडले यिनीहरुले पाउँदै जान्छन् हैन। सो अब केस कस्तो हुन सक्छ भने काइन्ड अफ जस्तै एकले युज गर्यो ठीक छ उसँग डाटा थियो पठायो, दुईले पनि पठायो, 3 नम्बरसँग डाटा पठाउनु पर्ने केही छैन रे, डाटा पठाउनु पर्ने उसँग डाटा छैन पठाउनु पर्दैन हैन। तै पनि यो एलोकेटेड हुन्छ सिन्क्रोनस टीडीएम मा।
है। द्याट मिन्स के यो एलोकेटेड हुन्छ, उसको टाइम स्लट हो भन्ने फिक्स हुन्छ। तेस्रो नम्बरको पालो भनेको 3 नम्बरको हो, उसँग डाटा होस् नहोस् त्यो च्यानल उसैको हो, अरूले युज गर्न पाउँदैन। ठीक छ, द्याट इज इन आवर सिन्क्रोनस टिडिएस, टिडिएस भन्दो रहेछ। अनि त्यसपछि अर्को असिन्क्रोनस अर स्ट्याटिकल भन्ने हो भने कस्तो हो भने जसमा उसको डाटा छैन भने यो च्यानल उसको स्केप हुन्छ, अर्कोले 4 नम्बरले पाउँछ, जसको डाटा छ त्यसले चाहिँ पालो पाइरहेको हुन्छ। सो अझ स्ट्याटिकल बेटर हुन्छ कुनै कुनै केसमा है। सो डिफरेन्स त्यति मात्र हो दुईटाको। त्यसैको सिन्क्रोनसको एक्जाम्पल छ, डाटा होस् नहोस् यसले चाहिँ पालो पाइरहेको हुन्छ। यो डायग्राम क्लियर छ कि म फेरि एक्सप्लेन गरिदिनु पर्छ? हेर त एकचोटि। हेलो, कसैले केही बोलिरहेको छैन? ठीक छ सर, बुझ्दैछ। नबुझ्ने कुरो त्यस्तो केही पनि छैन। सिधै अब यो 3टा हामीले यो पठाउने इनपुट लाइन पठाउने जो यिनीहरू छन्, ए बी र सी छन्। सुरुको अब एसँग डाटा छ भने उसले चाहिँ पहिलो टाइम स्लट A1 उसले पठायो हैन, बीले आफ्नो पालोमा पठायो, सीले आफ्नो पालोमा पठाएर त्यसरी नै यो मेरो 1 मिनेटको फ्रेम छ भने त्यसरी चाहिँ आएको छ। पहिला A1 B1 र C1 आयो, त्यसपछि A2 B2 र C2 आयो। यो चाहिँ अर्डर यो फिक्स हुन्छ। ठीक छ, 3टा टाइम स्लट छ, टाइम स्लट 3टा छ भने। अर्को एउटा मेथड छ, यो भनेको छुट्टै टपिक हो, हाम्रो स्विचिङ भनेर भन्छ। सो स्विचिङ कति बेला चाहिन्छ, किन चाहिन्छ हैन। मैले सायद यो टपिक भन्दा पहिला पोइन्ट टु पोइन्ट लिङ्क र ब्रोडकास्ट लिङ्क भनेको के हो भन्ने कुरो डिस्कस गरेको हो जस्तो लाग्छ। ओके, सो जहिले पनि कस्तो हुन्छ भने सेन्डर र रिसिभरको बिचमा डाइरेक्ट लाइन त हुँदैन, के हुन्छ हैन, हुँदैन नि। हामी केही अरू डिभाइसमा कनेक्टेड हुन्छौँ जहाँ चाहिँ मोर देन 1 डिभाइसेसहरू 2 डिभाइसेसहरू भन्दा बढी चाहिँ कनेक्टेड हुन्छ एक ठाउँमा। जस्तै हाम्रो स्विचहरू भयो, हब भयो हैन, त्यहाँ मल्टिपल डिभाइसेसहरू कनेक्टेड हुन्छ। काइन्ड अफ मेस टाइपको बनेको हुन्छ, मेस टोपोलोजी। अब त्यो डिभाइसेस फेरि अर्कोसँग कनेक्टेड छ, फेरि अर्कोसँग अर्को डिफरेन्ट कनेक्टेड छ, द्याट मिन्स कि डिफरेन्ट टोपोलोजीबाट पनि कनेक्टेड भएको हुनसक्छ हैन। सो यो तरिकाको बनाउनको लागि हामीसँग के थियो भने यो पेयर अफ डिभाइसेसको बिचमा हामीले पोइन्ट टु पोइन्ट हामी सेन्डर रिसिभरहरू छ, कम्युनिकेटिङ पार्टीको बिचमा पोइन्ट टु पोइन्ट लिङ्क बनाएर हामीले पठाउन सक्छौँ। तर द्याट इज नट द अलवेज केस के। हामीले हरेक जतिलाई पठाउनु छ त्यससँग इन्डिभिजुअली लिङ्क हामी बनाउन सक्दैनौँ। सो मानम म बेसिकली 4वटा डिभाइससँग कम्युनिकेट गर्छु भने 4वटासँग इन्डिभिजुअली म लिङ्क त बनाएर राख्दिनँ, 4वटा लिङ्क त मेरोबाट अरिजिनेट गरेर राख्दिनँ हैन। सो काइन्ड अफ यस्तो बुझ न। जस्तै यो म छु, ए भन्ने कम्प्युटर छ र बी सी र डी भन्ने ई भन्ने छ, यो 4वटा डिफरेन्ट डिभाइसेसहरू छ। सो म बेसिकली यिनीहरूसँग कनेक्ट गर्छु भने म डाइरेक्ट यससँग पनि कनेक्सन गर्नु, त्यसपछि यससँग पनि कनेक्सन गर्नु, यससँग पनि कनेक्सन, यो डिफरेन्ट 4वटा वायर त म राख्दिनँ है। मानम बीले सीसँग कनेक्ट पनि गर्न सक्छ, सीले यो बीले डीसँग पनि कनेक्ट गर्न सक्छ, ईसँग पनि कनेक्ट गर्न सक्छ। सो यसको लागि नम्बर अफ लिङ्क्स त हामीलाई डिफरेन्ट चाहिन्छ। सो दिस इज नट प्र्याक्टिकल वे अफ डुइङ द्याट हैन। सो यो प्र्याक्टिकल पनि होइन र यो एकदमै वेस्टफुल हो। वायर कति हामीलाई धेरै युज हुन्छ एउटैबाट, अब यो अर्को नोड फेरि एफ थप्यो भने त्यससँग फेरि सबैको कनेक्सन गर्नुपर्ने हुन्छ। सो दिस इज नट द वे अफ ट्रान्समिसन क्या। हामीले लिङ्क सेयर गर्ने, डाटा पठाउनको लागि यो इफेक्टिभ वे चाहिँ देखिँदैन। सो त्यसको लागि हामी स्विचिङ भन्ने युज गर्छौँ। सो स्विचिङ भनेको के हो भने पर्टिकुलरली स्विच भन्ने वर्ड आउने भनेको के हो, टु सेन्ड म्यासेज भनेको द्याट इज कल्ड स्विचिङ है। म्यासेज पठाउनु भनेको स्विच गर्नु हो। सो सिम्पली अब हामीले स्विच अन अफ भनेर गर्छौँ, जस्तै बत्ती बाल्नको लागि स्विच गर्छौँ हामी, अन गर्छौँ नि। सो द्याट मिन्स के हामीले करेन्ट पठाएको, करेन्ट सेन्ड गरेको हो हैन, ताकि चिम चाहिँ लाइट दियोस् भनेर। आइदर फ्यान अन गर्नु भनेको के हो, त्यहाँबाट करेन्ट हामीले त्यहाँ पठाएको, सेन्ड गरेको हो करेन्ट हैन। सो द्याट्स वाइ इट्स कल्ड स्विच के है टेक्निकली। सो स्विचिङले चाहिँ फङ्सन के गर्छ भने डिफरेन्ट कनेक्टेड इन्टरलिङ्क्ड नोड्सहरू छ भने त्यसबाट इफेक्टिभ वेमा चाहिँ कसरी डाटा पठाउन सकिन्छ सोर्स टु डेस्टिनेसन। सो देयर आर डिफरेन्ट वेज कि त्यसको बारेमा हामी डिस्कस गर्छौँ। ठिक छ। सो स्विचिङ के हो त,
स्विचिङ इज द वे अफ सेन्डिङ मेसेज सिग्नल। अब त्यहाँ मेस हाम्रो कनेक्टेड हुन सक्छ, इन्टरलिङ्क्ड नोडहरू हुन सक्छ, तिनीहरूको बीचमा कसरी डाटा पठाउने, हाम्रो पठाउन खोजेको कन्टेन्ट कसरी सेन्ड गर्ने, त्यो कुरोहरूलाई चाहिँ डिफ्रेन्ट मेथडहरू छ स्विचिङ गर्ने, त्यसका बारेमा हामी डिस्कस गर्छौँ। सो अब त्यसै स्विचिङकै यसमा छ, इन स्विच्ड नेटवर्क सम अफ दिज नोड्स आर कनेक्टेड टु द इन सिस्टम। केही हामीसँग इन सिस्टममा कनेक्टेड हुन सक्छ डाइरेक्ट। अब यो डायग्रामको बारेमा अलिकति कुरो गरौँ, त्यसपछि म फर्दर स्विचिङ टाइप्सहरूको बारेमा जाउँला। सो यो कस्तो छ भने जस्तै ABCDE यहाँ हामी डिफ्रेन्ट एराउन्ड 10 वटा जति डिभाइस जोडेको छ। 10 वटा हाम्रो इन डिभाइसेसहरू छ। यिनीहरू भनेको के हो? यिनीहरू भनेको इन्ड डिभाइसेसहरू छ, डिभाइसेस है। ABCDEF हरू भनेको मेरो इन डिभाइसेसहरू छ, यिनीहरू सबै। अनि यिनीहरू सबै एकअर्कासँग डाइरेक्टली कनेक्टेड छैन, यिनीहरू केही लिङ्क गर्न सक्ने डिभाइसेसहरूमा कनेक्टेड छ। सो यो काइन्ड अफ इन्टरलिङ्क्ड नोड्सहरू छ भनेर बुझ। यसलाई हामी पछि स्विच पनि भन्न सक्छौँ, त्यो उसको आफ्नो युजेबिलिटी र फङ्सनालिटीमा डिपेन्ड गर्छ त्यो कुरो चाहिँ। So there are some devices which are not directly connected to in devices. So यो डिभाइसेसहरू जुन छ जसलाई रोमनाइज्ड वेमा 1 2 3 4 5 6 लेखेको छ, 5 लेखेको छ। सो यो डिभाइसेसहरू एक्ज्याक्टली इन डिभाइसेससँग कनेक्टेड छ। हेर न, यिनीहरू इन डिभाइसेससँग डाइरेक्ट कनेक्टेड छ, डाइरेक्ट इन डिभाइसेससँग कनेक्टेड छ। एन्ड यही डिभाइसेसहरू पनि इन्टरलिङ्क आफूहरूमा पनि छ है। सो दिस टाइप अफ मेथड इज कल्ड स्विच्ड नेटवर्क। यो टाइपको जुन नेटवर्क बनेको छ होल, यसलाई चाहिँ हामी स्विच्ड नेटवर्क भन्छौँ, ठिक छ। र इच स्विचसँग मल्टिपल लिङ्क्सहरू पनि छ है, मल्टिपल लिङ्क्सहरू पनि छ। हेर त यहीँ हेर, जस्तै यो स्विचसँग यो हाम्रो इन डिभाइसेससँग A B र Jसँग कनेक्टेड छ, र त्यसपछि ऊ अर्को भनौँ न स्विचेस टाइप अर्को डिभाइसेस नोडहरूसँग पनि कनेक्टेड छ, जो चाहिँ यिनीहरू इन्टरमिडिएट डिभाइसेसहरू भन्न सक्छौँ हामी, जुन चाहिँ इन डिभाइसेस होइन तर डाटा क्यारी गरेर अर्को लिङ्क्ड डिभाइसेसमा पठाउन सक्छौँ, ठिक छ। यसमा कहीँ कन्फ्युजन छ? छैन सर। ओके। सो जुन हामीले स्विच्ड नेटवर्क हेऱ्यौँ यतातिर, यो हाम्रो स्विच नेटवर्क यसरी बन्न जान्छ। अब स्विच नेटवर्कमा डाटा फ्लो कसरी गराउन सकिन्छ त्यसको बारेमा हामी डिफ्रेन्ट टाइप्स अफ छ स्विच नेटवर्कमा पठाउन सक्ने, डाटा पठाउन सक्ने मेथडहरू जुन पोसिबल छ, त्यसको यहाँ 3टा टाइप्स बेसिकली दिएको छ हैन। स्विच्ड नेटवर्क जुन भनेको छ, हामीसँग कुन कुन हुन सक्छ? सर्किट स्विच नेटवर्क हुन सक्छ, देन अर्को प्याकेट स्विच नेटवर्क हुन सक्छ, र अर्को मेसेज स्विच नेटवर्क हुन सक्छ, ठिक छ। र अगेन हाम्रो प्याकेट स्विच नेटवर्कलाई डाटाग्राम स्विच नेटवर्क हुन सक्छ, र अर्को भर्चुअल सर्किट स्विच नेटवर्क भन्न सक्छौँ हामी। सो यो काइन्ड अफ तिमीहरूको फाइनल्समा यो टाइप अफ क्वेसन आउँछ कि अब स्विचिङ के हो, एन्ड एक्सप्लेन प्याकेट स्विच नेटवर्क और डाटाग्राम नेटवर्क और भर्चुअल स्विच सर्किट नेटवर्क और सर्किट स्विच नेटवर्क विथ एक्जाम्पल भनिदिन सक्छ है। सो त्यसको लागि अब हामी प्रिपेयर हुँदैछौँ। सो बेसिकली हामी पहिला यो 3टा टाइप्स हो भन्ने कुरो बुझौँ। 3टा मध्ये यो चाहिँ अहिले युज हुँदैन, यो बेसिकली डिजाइन गरेको थियो टेलिग्राफको लागि है, टेलिग्राफको लागि युज गरेको थियो, बनाएको थियो, त्यति धेरै युज भएन। अनि यो सर्किट स्विच नेटवर्क भनेको हाम्रो टेलिफोनी सिस्टमको लागि बनाइएको, द्याट इज आवर PSTN लाइन। र यो प्याकेट स्विच नेटवर्क भनेको यो हाम्रो डाटाको लागि बनाएको हो, ठिक छ। यो नर्मली हाम्रो इन्टरनेटमा चल्ने भनेको सबै यो प्याकेट स्विच नेटवर्क नै चल्ने हो। सो यसरी हामी क्याटेगोराइज गरेर बुझौँ। टेलिफोनीमा युज हुने भनेको हाम्रो सर्किट स्विच नेटवर्क, डाटामा युज हुने भनेको हाम्रो प्याकेट स्विच नेटवर्क, र टेलिग्राफ सिस्टममा टेक्नोलोजीमा युज हुने टेक्नोलोजी भनेको हाम्रो टेलिग्राफमा युज हुने भनेको मेसेज स्विच नेटवर्क हो। सो बेसिकली यो अहिले फेज आउट भइसकेको छ, युजमा छैन, कहीँ पनि युज गर्दैनन् अहिले हैन। यो दुईटाको बारेमा हामी डिटेल पढ्नै पर्यो।
तर यसको बारेमा पनि बुझिराख्नु फङ्सनालिटी कसरी हुन्छ। म यो दुईटा भ्याएर त्यसपछि त्यसको बारेमा पनि कुरो गर्छु। सर्किट एउटा डायग्राममा जाउँ पहिला डाइरेक्ट। ओके, यहाँबाट सजिलो हुन्छ। सो यो डायग्राममा हेर्न सक्छौँ, यो हाम्रो डिफ्रेन्ट डिभाइसेसहरू छ। दिज आर सम हाम्रो लिङ्क गर्ने डिभाइसेसहरू छन्। सुरुको डायग्राममा जुन हामीले हेरेका थियौँ डिभाइसेसहरू जहाँ इन्टरलिङ्क गरेका थियो। सो जस्तै यो मेरो इन डिभाइसेस छ, टेलिफोन सिस्टम, PSTN लाइन छ। यो टेलिफोन मेरो इन डिभाइसेस भयो। यो डिभाइसेस मेरो यो नोडमा कतै कनेक्टेड छ, स्विचिङ इन्टरलिङ्क गर्ने यो नोडमा कतै कनेक्टेड छ, एक नम्बरको पोर्टमा हुनसक्छ कनेक्टेड, र यो अर्को दुईटा खाली छ, द्याट मिन्स कि अर्को पनि दुईटा डिभाइस कतै कनेक्टेड छ भन्न खोजेको है, तर यहाँ डायग्राम मात्र नदेखाएको। एन्ड देन यो यससँग आउटपुट लाइन पनि 3टा छ, जसमध्ये चाहिँ एउटा माथिल्लो यो 1 नम्बरमा जोडेको छ, एन्ड 2 नम्बरमा यो 1, यसलाई नम्बरिङ गरौँ, 2, 3, 4, 5 र यसलाई 6 मानौँ। सो यो 6 नम्बर चाहिँ माथि 1 नम्बरमा कनेक्टेड छ र तल 5 नम्बरमा कनेक्टेड छ। ठिक छ। त्यस्तै यो 2 नम्बरको जुन डिभाइस छ, लिङ्क गर्ने डिभाइस, यो चाहिँ अर्को एउटा 3 मा कनेक्टेड छ, अर्को 2 मा कनेक्टेड छ हैन। सो एक चाहिँ अर्को यो 4 मा पनि कनेक्टेड छ। सो यो हिसाबले स्विच नेटवर्क बनाएको छ। यसरी बुझौँ। यसमा अब डाटा हामी कसरी पठाउन सक्छौँ त सर्किट स्विच नेटवर्कमा। सो सर्किट स्विच नेटवर्क भनेको कस्तो हो भने, जति बेला हामीलाई लिङ्क चाहिन्छ, डाटा पठाउनु पर्ने हुन्छ, हामी 3 फेजबाट पास आउट हुनुपर्छ। द्याट मिन्स कि पहिलो फेज भनेको हाम्रो कनेक्सन सेटअप और कल सेटअप भन्न सक्छौँ। सेटअप और सिम्पली कल सेटअप भन्छौँ। त्यो भनेको हामी कनेक्सन बनाउँछौँ के एक्चुअली। सो यो ए भन्ने टेलिफोन छ भने यो बी भन्ने साइडलाई कल गर्नु पर्यो भने हामीले के गर्छौँ त, नर्मल टेलिफोनमा पहिला टेलिफोन उठायो, त्यहाँ लिङ्क छ कि छैन चेक गर्छौँ, हो कि हैन, अनि त्यसपछि डायल गर्छौँ। डायल गरेर उता रिङ बजेको हामीसँग त्यो हाम्रो एन्डमा पनि त्यसको इको रिप्लाई आएको हुन्छ, उता रिङ बजेको छ भने थाहा हुन्छ हैन। द्याट मिन्स के तिम्रो सर्किट बन्यो, कुनै पाथ बन्यो, ए देखि बी सम्म जानको लागि। जस्तै यो आर्बिट्ररी कुनै एउटा पाथ बनायो कि एले चाहिँ आफ्नो यो इन्टरलिङ्क गर्यो भित्र, त्यसपछि यो तलको डिभाइसमा गयो, एन्ड देन अगेन माथिको पार्टमा गयो, एउटा कुनै पार्ट यो आर्बिट्ररी पाथ बनायो बी सम्म पुग्नको लागि। सो दिस इज द फेज। यो हामीले कनेक्सन बनायौँ के, अहिले डाटा पठाएको छैन, डाटा पठाउनको लागि प्रिपेयर गरेको, यो कनेक्सन बनाउँछु। सो कनेक्सन बनाइसकेपछि हामीले देन वी ट्रान्सफर द डाटा हैन, ट्रान्सफर डाटा पठाउनु। अब त्यो डाटा हामी मानौँ भोइसमा कुरो गरिरहेको छौँ भने त्यो हामीले हेलो भन्नु भनेको के हो, उता कल उठिसकेपछि बल्ल हामी कम्युनिकेसन स्टार्ट गर्छौँ नि। हामीलाई जे भन्नु छ, हामीले डाटा जे पठाउनु छ, सिम्पली अझ टर्ममा भन्ने हो भने हामी जे कुराकानी गर्नु छ त्यो कुराकानी गर्छौँ हैन। त्यो होल कल ड्युरेसनको बिचमा चाहिँ यो च्यानल जुन सुरुमा उसले कनेक्सन सेटअप गरेर बनायो, पाथ एउटा बनायो, त्यो पाथ अकुपाइड हुन्छ है, फुल्ली अकुपाइड हुन्छ। यो कलको ड्युरेसनमा अर्कोले बीलाई कल गर्न सक्दैन, बिजी भन्छ। बीले अर्को थर्ड पर्सन सीलाई कसैलाई कल गर्न सक्दैन, बी पनि बिजी हुन्छ। द्याट मिन्स के यो पाथ पुरै फुल्ली अकुपाइड हो। यो पाथमा बनेको पाथमा अरु कसैले पनि यो पाथ युज गर्न सक्दैन, यसैको लागि डेडिकेटेड पाथ जस्तो भयो। सो त्यही भएर यो सर्किट स्विच भन्छ के यसलाई। यो लाइनलाई चाहिँ हामी सर्किट स्विच भन्नुको अर्थ के हो भने, जुन डाटा हामीले पठाउँछौँ त्यसको लागि पहिल्यै हामीले पाथ फुल पाथ बनाउँछौँ र ड्युरिङ द कन्भर्सेसन, ड्युरिङ डाटा ट्रान्सफर त्यो सबै हाम्रो डाटा जाने भनेको सेम त्यही पाथबाट जान्छ, अरु कुनै पाथबाट जाँदैन। ठीक छ। नभए पाथ त हामीसँग थियो नि त, यो माथि जान सक्थ्यो, यहाँ आउन सक्थ्यो, यहाँबाट फेरि माथि जान सक्थ्यो, यहाँ तल आउन सक्थ्यो, यसरी जान सक्थ्यो। तर नो,
यो पर्टिकुलर कलको लागि सुरुमा जुन कनेक्सन सेटअपमा को बीचमा चाहिँ जुन उसले आफ्नो इन्फर्मेसन राखेर पाथ बनायो त्यही पाथ मात्र फलो गर्छ ठीक छ सो त्यो होल कलमा चाहिँ यो ब्यान्डविड्थ फुल्ली अकुपाइड हुन्छ अरु कसैले युज गर्न सक्दैन र यो पाथ पनि फुल्ली अकुपाइड हुन्छ र ए र बी ले फुल ब्यान्डविड्थ यो च्यानलले दिन सक्ने जुन छ उसको पाथबाट दिन सक्ने जुन च्यानल बन्यो त्यो च्यानलले जुन फुल ब्यान्डविड्थ चाहिँ युज गर्छ ठीक छ र अब कुरोकानी गरिसक्यो भने के गर्छ त नेक्स्ट फेज थर्ड फेज भनेको हामी कनेक्सन टर्मिनेट गर्छौं दैट मीन्स कि अब कुरोकानी भयो ठीक छ ल बाइ बाइ भनेर हामी फोन ह्याङ अप गर्छौं नि दैट इज द वे टु टर्मिनेट द कल सो तेस्रो फेज हाम्रो के हो भने कनेक्सन भइसकेपछि हामी ह्याङ अप गर्छौं यो सर्किट ब्रेक त गर्नु पर्यो ताकि अरु कसैले कल गर्यो भने त्यसपछि त्यो अर्को सर्किटहरु बनाउन सकोस् च्यानल फ्री गर्नको लागि चाहिँ हामीले कनेक्सन टर्मिनेट गर्छौं है ठीक छ कनेक्सन टर्मिनेट गर्छौं और फिनिश गर्छौं ठीक छ क्लियर छ अब भन सर त्यो हाम्रो कल गर्ने बेला त्यो होल्ड गर्ने हुन्छ नि सर अर्कोसँग कनेक्सन काटेको हुँदैन तर होल्ड गरेर अरूसँग कुरा गर्न मिल्छ त्यसमा कुन मेकानिजम युज हुने हो सर त्यो भनेको कन्फरेन्स कल वाला फिचर भयो त्यो डिफरेन्ट भयो ठीक छ यसमा यसैले चाहिँ अहिले हामीले दुईटा सेन्डरको बीचमा कल सर्किट कसरी बन्छ त्यसको कुरो गरिरहेछौं तिमीले अहिले भनेको जुन छ कि हामीले होल्डमा राखेर अनि त्यसपछि अर्को कनेक्सन बनाउँछ अनि अर्को पनि त्यसलाई जोड्दिन्छ त्यही चलिरहेको कलमा जोड्दिन्छ त्यो पनि हुन्छ दैट इज कन्फरेन्स कल भयो त्यसमा चाहिँ टु अर मोर पार्टीज हुन सक्छ है कन्फरेन्स दुई जनाको बीचमा पनि हुन सक्छ और मोर पार्टीजको बीचमा पनि हुन सक्छ जसलाई हामी ग्रुप कलहरु भन्छौं त्यसको छुट्टै टेक्नोलोजी युज गर्छ है त्यसको पनि डाटा पठाउने जुन छ त्यो ब्रोडकास्ट डोमेन चाहिँ बढ्दै जान्छ के खास बेसिकली भन्यो भने है पहिला यो दुईटाको बीचमा मात्र डाटा गइरहेको ब्रोडकास्ट भइरहेको थियो भने अर्को पार्टी आयो भने त्यसकोमा पनि त्यो डाटा ब्रोडकास्ट हुन्छ ठीक छ र होल्ड गर्ने जुन मेथड तिमीले भन्यौ नि त्यसमा चाहिँ टेम्पोररी यो सर्किट चाहिँ ब्रेक गर्छ टेम्पोररी है होल्ड गर्नु भनेको जुन यो अलरेडी सर्किट बनिसक्यो त्यसलाई चाहिँ ब्रेक गर्छ र यसले अर्को पाथ बनाउँछ जस्तै सी भन्नेलाई कल आयो हैन सी भन्नेलाई कल गर्नु पर्यो रे सी भन्ने अर्को पार्टी छ फोन वाला उसलाई कल गर्नु पर्यो भने के गर्छ यसलाई होल्डमा राखिदिन्छ टेम्पोररी ब्रेक गर्छ अनि यसले अर्कोसँग कनेक्सन बनाउँछ सी सँग कनेक्सन बनाउँछ सी सँग कुरो गर्छ अनि उता ह्याङ अप गरेर त्यसपछि यो सर्किट फेरि इस्टाब्लिश गर्छ सो यो सिम्पली ब्रेकिङ द सर्किट एन्ड कनेक्टिङ टु द सर्किट है त्यो मेकानिजम मात्र युज गर्ने हो ठीक छ ओके सर अझ यसको डिटेल टेक्निकल स्पेसिफिकेसन्स सहित जो नेपाल टेलिकममै काम गर्छ त्यसले नै भन्न सक्छ तर नर्मल टेलिफोन पीएसटीएन लाइनमा चाहिँ जुन सुरुमा आएको थियो अर्ली स्टेजेसमा त्यसमा चाहिँ होल्ड गर्ने फिचर थिएन के सुरुमा आएको है पछि थप्दै गएको इन्हान्स गर्दै गएको अहिले त पीएसटीएन लाइन पनि डाटामा गइसक्यो हामीलाई सिंगल एउटा लिंक दिन्छ त्यसमा अब इन्टरनेट पनि चलाउन दिन्छ अझ नेपाल टेलिभिजनले नै रिसेन्टली नेपाल टेलिभिजन भने नेपाल टेलिकमले रिसेन्टली उसले आफ्नो केबल टेलिभिजन पनि लन्च गर्न लागेको छ धेरै ठाउँमा हैन र त्यसमै हामीलाई भोइस पनि दिन्छ फोन पनि जोड्न मिल्छ अहिले यिनीहरु कम्बाइन्ड वे अफ कम्युनिकेसनमा गइरहेको ताकि सिम्पल एउटा सिंगल एउटा ड्रप वायर राखिदिन्छ फाइबर वाला त्यसमा इन्टरनेट पनि चलोस् केबल पनि आओस् एन्ड देन भोइस पनि होस् भोइस डाटा केबल टेलिभिजन सबै एउटा सिंगल लाइनमा ल्याउन लागेको छ नेपाल टेलिकमले धेरै जसो ठाउँमा टेस्ट गरिसकेको छ लन्च पनि गर्यो ठीक छ अहिले टेक्नोलोजी धेरै चेन्ज भइसकेको छ यो हामीले कुरो गरेको भनेको अर्ली स्टेजेस अफ डेभलपमेन्टको कुरो गरिरहेछौँ तैपनि अन्डरलाइङ मेथड जुन छ सर्किट स्विच नेटवर्कको यो धेरै ठाउँमा अहिले पनि युज हुन्छ यो मेथड सर्किट स्विच नेटवर्कको मेथड हाम्रो प्याकेट स्विच नेटवर्कमा पनि युज हुन्छ अहिले त्यसैको लागि त हामी भर्चुअल सर्किट स्विच नेटवर्क भन्छौँ त्यहाँ हाम्रो डायग्राममा थियो नि टाइप्स अफमा यहाँ भर्चुअल स्विच लेखेको छ नि है यो हाम्रो एनालग टाइपको टेक्नोलोजी भयो
अहिले सबै हाम्रो प्याकेट स्विच नेटवर्कको डिजिटल टेक्नोलोजीहरू भयो, यिनीहरूमा डाटाग्राम र भर्चुअल सर्किट स्विच यसमा युज हुन्छ कि त्यो अघिको मेथड चाहिँ। ठिक छ। सो यसको केही भनौँ न, यो मैले अघि यहाँ बनाएको थिएँ नि, सेटअप फेज हुन्छ, 3टा फेज हुन्छ। सेटअप फेज भनेको हाम्रो कनेक्सन सेटअप गर्नको लागि युज गर्यो पहिलो फेज। देन अर्को फेज भनेको हाम्रो डाटा ट्रान्सफर फेज भयो, जहाँ चाहिँ हामी एक्चुअल डाटा पठाउँछौँ। त्यसपछि हामी कनेक्सन ह्याङ्गअप गर्छौँ, द्याट इज आवर टियर डाउन गर्ने, टर्मिनेट गर्ने, कनेक्सन डिस्कनेक्ट गर्ने फेज हुन्छ है। सो यति कुरो डिस्कस गरिसकेपछि हामीले के बुझ्न सक्छौँ भने हामीले च्यानल युज गर्ने भनेको के हो, टाइम बेसिसमा युज गर्छौँ। र त्यही भएर हामीले पे गर्दा पनि हामीले यति एमबी को पे गर्दैनौँ कि कति मिनट हामीले फोन चलायौँ त्यसको पे गर्छौँ के। ठिक छ। सो इट्स एक्सपेन्सिभ, चार्जिङ हामीसँग पर मिनटको हिसाबले हुन्छ र एक्चुअल कनेक्सन चाहिन्छ, लिङ्कै चाहिन्छ र इच प्याकेट फलोज द सेम पाथ। हाम्रो जति डाटा जान्छ त्यो सबै त्यही पाथबाट सुरुमा बनाएकै पाथबाट जान्छ। र ब्यान्डविथ जुन छ हामीसँग, त जुन जस्तै यसरी पाथ बनाएको थियो हाम्रो टेलिफोन, एउटा टेलिफोनदेखि ए को टेलिफोनदेखि बी को टेलिफोनसम्म जानको लागि सबै त्यही पाथ फलो गर्छ। र लिमिटेसन पनि के भने यसले अब डिफ्रेन्ट इन्टरलिङ्क डिभाइसेसहरू छ भने एउटा डिभाइसेसको लिङ्क चाहिँ 2 MBPS को हुनसक्छ, अर्कोको 4 MBPS को हुनसक्छ। यदि हायर क्यापेबिलिटीको छ भने उसको लिमिटेसन हुन्छ, लोवर छ भने लोवर लिमिटेसन भयो, हायर छ भने हायर लिमिटेसन भयो। र एक्चुअल ब्यान्डविथ पठाउने त्यो डाटा त छुट्टै हुने नै भयो, कति हाम्रो डाटा ट्रान्सफर हुन्छ त्यसमा डिपेन्ड गर्ने हुनुभयो। अनि त्यसपछि नट भेरी इफिसियन्ट स्ट्राटेजी राम्रो छैन। यदि मान्छेले केही होल्डमा राखेको छ हैन, साइलेन्स छ, चुप लाएर बसेको छ भने त्यो बिचमा डाटा पठाएको छैन, तर लाइन चाहिँ युज भइरहेकै हुन्छ, अकुपाइड हुन्छ। केही डाटा छैन त्यति बेला पनि च्यानल अकुपाइड नै हुने भयो। सर हजुर, यो मिस कल गर्दा टेलिकमलाई घाटा लाग्ने भन्ने यही पाथ सेटअप गर्न धेरै कस्ट लागेर हो। मिस कल गर्दाखेरि त सुरुमा त कनेक्सन त डाइलअप त गर्यो नि तिमीले है, च्यानल त अकुपाइड गरिदियो हैन। कस्टिङ तिमीलाई डाटा पठाएनौ हैन, कस्टिङ तिम्रो साइडमा कस्ट लिएन, तर टेलिकमको रिसोर्सेसहरू त सबै युज भयो नि, हो कि हैन। त्यही भएर मिसकल गर्नु भनेको टेलिकमलाई घाटा लाग्नु हो, र जसलाई मिसकल गर्छौ त्यसलाई नि घाटा लाग्ने हो। उसले तिमीलाई कल ब्याक गर्नुपर्छ अनि त्यही भएर कलै गरेर कुरो गर, किन मिसकल हान्नु पर्यो। ठिक छ। अनि त्यसपछि यो टेक्नोलोजी भोइस थेरापीको लागि मात्र बनाइएको हो, खास डाटाको लागि बनाइएको होइन। किनभने भोइसमा हामी धेरै काटेर आएको कुरोहरू बियर गर्न सक्दैनौँ। हामीले फ्लोलेस भोइस सुन्न रुचाउँछौँ। बिचमा चाहिँ अब हेलो भन्यो भने पहिला लो आयो, पहिला हेल अनि हे पछि आयो भने हेलोलाई लेहो भन्ने लेहो नबनाओस् हैन। सो त्यही भएर चाहिँ यो भोइस ट्राफिकमा म्याक्सिमम युज हुन्छ। प्याकेट स्विच नेटवर्कको पनि अब म डायग्राममा जान्छु। यहाँ डायग्राम छ। प्याकेट स्विच नेटवर्कको दुईटा टाइप छ। एउटा हाम्रो डाटाग्राम नेटवर्क भयो, अर्को चाहिँ हाम्रो भर्चुअल सर्किट स्विच नेटवर्क भन्छौँ है। सो म एउटै डायग्राममा दुईटै कुरो तिमीलाई बुझाउन प्रयास गर्छु। सो यसरी बुझौँ। हाम्रो यसमा भोइस हैन, यसमा डाटा जाने हो। ठिक छ। यो त्यही भएर प्याकेट स्विच नेटवर्क हामी भन्छौँ। द्याट मिन्स कि हाम्रो जुन कन्टेन्ट पठाउनु पर्ने छ च्यानलमा, सेन्डरले रिसिभरलाई पठाउनु पर्ने छ, त्यो डाटालाई सब्सिक्वेन्टली हामी केही चङ्कमा डिभाइड गर्छौँ। ओके, हामीले चङ्कमा डिभाइड गर्छौँ त्यो डाटालाई, भएको डाटालाई, र इच चङ्क चाहिँ च्यानलमा हामी पठाउँछौँ। यहाँ हामी सर्किट बनाउँदैनौँ हैन, कनेक्सन सेटअप चाहिँ भनौँ न आइडियली चाहिँ केसमा हामी बनाउँदैनौँ, र डिफ्रेन्ट पाथ छ भने डिफ्रेन्ट पाथ थ्रु डाटा जान सक्छ रिसिभरको केसमा, रिसिभरको इन्डमा चाहिँ। सो रिसिभरको इन्डले चाहिँ टुक्रा गरेर आएको जुन डाटा छ त्यो चाहिँ फिक्स अर्डरमा आउँछ भन्ने छैन।
हैन डिफ्रेन्ट अर्डरमा आउन सक्छ सो यहाँ 1 नम्बरको पठाएको छ भने द्याट मिन्स कि 1 नम्बरको फर्स्टमा आयो तर 2 नम्बरको आउनु पर्ने ठाउँमा यहाँ 4 नम्बरको डाटा पहिला एराइभ भयो के सो यो डिफ्रेन्ट पाथ थ्रु जुन आएको छ डाटा यसमा हेरौँ सो जस्तै यो 1 नम्बरको प्याकेट भयो है सो 1 नम्बरको प्याकेट चाहिँ हाम्रो यो राउटर यो यसलाई 1 गरौँ यसलाई 2 गरौँ 3 गरौँ 4 गरौँ यो 5 नम्बरको केही पाथ छ नोड छ राउटर छ भनेर एज्युम गरौँ सो 1 नम्बरको प्याकेट मेरो कसरी गयो भने 1 नम्बरको राउटर देन 2 नम्बरको राउटर देन 5 नम्बरको राउटर त्यसपछि 4 नम्बरको राउटरमा आयो है यो मेबी फास्ट राउटर थियो र यो प्याकेट पहिल्यै आएको भएको रिलिज भएको भएर च्यानलमा छिटो आइदियो त्यसपछि 2 नम्बरको प्याकेटले चाहिँ अर्को पाथ चुज गर्यो 1 बाट चाहिँ 4 मा गयो 4 बाट 2 मा गयो 2 बाट चाहिँ हाम्रो के भन्छ एक्स भन्ने इन्डमा पुग्यो रिसिभरको इन्डमा पुग्यो तर यो लास्टमा पुग्यो के मेबी यो च्यानल यो पाथ चाहिँ अलि ढिला पाथ थियो हैन यसको ब्यान्डविड्थ लो थियो हुन सक्छ सो यो पाथको ब्यान्डविड्थ चाहिँ लो हुन सक्छ दैट इज व्हाई यो अलि ढिला पुग्यो र लास्टमा पुग्यो काइन्ड अफ त्यसरी एज्युम गरौँ सो दैट मिन्स यसमा हामीले के हेर्न सक्छौं भने 4 नम्बरको प्याकेट चाहिँ हाम्रो यो पाथ फलो गर्यो है अनि आयो अलि यो मेबी फास्टर थियो लास्टमा पठाए पनि सेकेन्डमा आयो सो डिफ्रेन्ट अर्डरमा आउन सक्छ फ्रम डिफ्रेन्ट पाथ प्याकेट चाहिँ तिम्रो डाटाग्राम नेटवर्कमा प्याकेट स्विच नेटवर्कमा प्याकेट स्विच नेटवर्क पहिला के हो त्यो बुझौँ प्याकेट स्विच नेटवर्क के हो जसमा चाहिँ एक्चुअल डाटा जुन पठाउनु पर्ने थियो सेन्डरदेखि रिसिभरसँग दैट इज स्लाइस्ड इन्टु स्मलर पीसेस फिक्स साइज हुन सक्छ त्यो हैन जस्तै तिम्रो 10 MB को कुनै फाइल पठाउनु छ भने दैट मिन्स 10 MB को फाइल डाइरेक्टली एकैचोटी नेटवर्कमा त गइहाल्दैन ओलाई समथिङ मानौँ न 256 किलोबाइट को मा ब्रेक डाउन गर्यो हैन त्यो ब्रेक डाउन गरिसकेपछि त्यो डिफ्रेन्ट प्याकेट्सहरु बन्यो नि त चङ्कहरु बन्यो त्यो चङ्क चाहिँ डिफ्रेन्ट पाथ थ्रु डिफ्रेन्ट राउटर्स थ्रु रिसिभरको इन्डमा पुग्न सक्छ हैन र रिसिभरले के गर्न सक्नु पर्यो भने आएको डिफ्रेन्ट अर्डरमा आएको प्याकेटलाई त्यसलाई रिअर्डर गरेर रिजेम्बल गर्न सक्नु पर्यो सो यहाँ हामी टुक्राको कुरो गरिरहेछौँ भने अभियसली रिसिभरको इन्डमा चाहिँ रिजेम्बल गर्नु सक्नु पर्ने हुन्छ सो एक्ज्याक्टली डाटाग्राम नेटवर्कमा चाहिँ यही पार्ट हुने हो ठीक छ सो डाटाग्राम नेटवर्क भनेको नर्मल प्याकेट स्विच नेटवर्क जस्तो बुझ्न सक्छौ जहाँ चाहिँ प्याकेट चाहिँ ए ले पठायो भने एक्स लाई पठाएको यो 4 टुक्रामा बनाएको 4 टुक्रा चाहिँ डिफ्रेन्ट 5 वटा राउटर्स छ भने 5 वटा डिफ्रेन्ट पाथबाट चाहिँ जान सक्ने भयो रिसिभर इन्डले चाहिँ पाएको डाटालाई रिजेम्बल गर्न सक्नु पर्यो जोड्न सक्नु पर्यो अनि अर्डरिङ मिलाउनु पर्यो यो सबै काम रिसिभरले गर्नुपर्छ अनि बल्ल कम्बाइन गरेर यसले के डाटा पठाएको पाउन सक्छ सो दिस इज आवर डाटा नेटवर्क अब डाटाग्राम नेटवर्क प्याकेट स्विच नेटवर्कको एउटा टाइप हो यो है डाटाग्राम यसमा केही कन्फ्युज छ सो यो मेरो एउटा टाइप भयो यसमा केही कन्फ्युजन छ हेलो कोही बोल्दैन ओके अर्को भनेको मैले भनेकै कुरोहरु यसमा चाहिँ अगाडि लेखेको छ सो यो बेसिकली हेर्न सक्छ भने यो यसमा कनेक्सन बनाउने कामहरु हुँदैन हैन कनेक्सन बनाइदैन अनि जुन हाम्रो अघि सर्किट स्विच नेटवर्कमा थियो नि पहिला कल सेटअप गर्ने कनेक्सन बनाउने अनि त्यसपछि डाटा पठाउने त्यसपछि कनेक्सन टियर डाउन गर्ने यसमा त्यो केही पनि गरिदैन डाटाग्राम नेटवर्कमा है सिम्पली जुन डाटा छ त्यसलाई चङ्कमा बनायो र नेटवर्कमा फाल्दिने हो अनि राउटर्सको काम हुन्छ त्यो सोर्स डेस्टिनेसन राउटरसम्म पुर्याउँछ अनि अर्को इन्डको राउटरले बल्ल यो यसलाई एक्चुअल रिसिभरलाई पठाउँछ त्यसले चाहिँ रिअर्डर गर्छ रिजेम्बल गर्छ र एक्चुअल डाटा के पठाएको त्यसबाट थाहा हुन्छ उसलाई ठीक छ सो नो कनेक्सन अर सेटअप अर टियर डाउन त्यही भएर त्यो काइन्ड अफ कनेक्सनलेस सर्भिस जस्तो देखिन्छ है यो डाटाग्राम नेटवर्क भनेको कनेक्सनलेस सर्भिस जस्तो भन्छ मलाई लाग्छ सुरुमा एकचोटिको दोस्रो कि तेस्रो क्लासमा हामीले डिस्कस गरेका छौं कनेक्सनलेस र कनेक्सन ओरिएन्टेड
भनेर याद गराछौ सम्झाछौ कि छैन कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड सर्भिस भनेर हामीले डिस्कस गरेका थियौं सो डाटाग्राम नेटवर्क भनेको कनेक्सन लेस हो सर्किट स्विच नेटवर्क भनेको हाम्रो कनेक्सन ओरिएन्टेड हो पहिल्यै डाटा पठाउनको लागि हामीले कल सेटअप गर्नुपर्ने हुन्छ ठीक छ सो यसमा चाहिँ डाटाग्राम नेटवर्कमा तिम्रो ब्यान्डविड्थको युज कनेक्सन लेस भनेपछि यसमा युडीपी प्रोटोकल्स लाग्ने भएन युडीपी प्रोटोकल्स त्यो भनेको हाम्रो प्रोटोकल ट्रान्सपोर्ट लेयरमा डिटेलमा पढाउला त्यो त्यसमा युज हुन्छ युडीपी कनेक्सन लेस प्रोटोकल भनेको युडीपी हो कनेक्सन ओरिएन्टेड प्रोटोकल भनेको टीसीपी हो हैन त्यो प्रोटोकल कन्टेक्स्टमा गयो नेटवर्कको कन्टेक्स्टमा भयो यो ओभरअल सबै डाटा पठाउने टेक्नोलोजीलाई कभर अप गर्न सके यो जिस्ट हो के खास हो भन्न खोजेको डाटाग्राम नेटवर्क जहिले पनि टीसीपी नै हुन्छ भन्ने छैन त नि हैन सर्किट स्विच नेटवर्क जहिले पनि टीसीपी मात्र हुन्छ भन्ने छैन नि त अरू पनि प्रोटोकल्सहरु छ सो यो काइन्ड अफ थीम हो कि कनेक्सन लेस सर्भिस र कनेक्सन ओरिएन्टेड सर्भिसहरु एचिभ गर्नको लागि अन्डरलाइन टेक्नोलोजीहरु कस्तो युज गर्न सकिन्छ भन्ने कुरो ठीक छ सो अब डाटाग्राममा हामीलाई राउटिङ टेबलको आवश्यकता पर्छ किनभने कुन पाथबाट पठाउने भन्ने कुरो त सोर्स इनकमिङ पाथ र आउटगोइङ पाथको हामीसँग टेबल चाहियो हैन र त्यो एड्रेस केही न केही त हुन्छ हामीसँग एक्चुअल नेटवर्कमा त्यो आईपी एड्रेस भनेर हुन सक्छ म्याक एड्रेस भनेर हुन सक्छ जसले चाहिँ त्यो हेरेर कुन पाथबाट पठाउने भन्ने डिटरमाइन गर्न सक्छ कुन नोडमा पास गर्ने डाटालाई त्यो डिटरमाइन गर्न सक्छ सो त्यहाँ चाहिँ हामी हेडरको कुरोहरु आउँछ है कनेक्सन लेसमा चाहिँ कनेक्सन ओरिएन्टेडमा त च्यानल हाम्रो फिक्स हुन्छ त्यहीमा जाने भयो सो इच प्याकेट टुक्राको पनि त्यहाँ कुरो आउँदैन कि हामीले पठाउने डाटालाई टुक्रा गरेर पठाउँछौँ भने पनि त्यहाँ कुरो आउँदैन र त्यही भएर त्यहाँ चाहिँ हेडरको कुरो आउँदैन तर डाटाग्राम नेटवर्कमा चाहिँ हेडरको कुरोहरु आउँछ है किनभने हामीले चङ्क गरेर पठाउँछौँ एन्ड देन डिफरेन्ट पाथ थ्रु जान सक्छ सो त्यही भएर चाहिँ हामीसँग इच प्याकेटमा हेडर चाहिन्छ ठीक छ अर्को भनेको हाम्रो भर्चुअल सर्किट स्विच नेटवर्क हो सो भर्चुअल सर्किट स्विच नेटवर्क यसमै हेरौँ यसमा फेरि त्यो कनेक्सन ओरिएन्टेड जुन सर्भिस थियो हाम्रो आइदर सर्किट स्विच नेटवर्कको थियो त्यो कन्सेप्ट यसमा लाउँछ तर यसमा पठाउने डाटा हो ठीक छ प्याकेट पठाउँछौँ हामी भोइस पठाउँदैनौँ डाटा पठाउँछौँ तर भर्चुअल सर्किट युज गरेर पठाउँछौँ द्याट मिन्स के हामीसँग डिफरेन्ट पाथहरु छ भने यो मेरो अर्को दुई नम्बरको टाइप भयो भर्चुअल सर्किट स्विच नेटवर्कको सो यसमा डाटा पठाउनु पर्यो भने के गर्छ यो मेरो इन्ट सिस्टमहरु छ हैन यो चारवटा इन्ट सिस्टम छ बीचमा मेरो डिफरेन्ट नोड्सहरु कनेक्टेड छ जसले मेरो डाटा क्यारी गरेर म भएको ठाउँबाट अर्को एन्डमा जहाँ मैले पठाउन खोजेको छु त्यहाँसम्म क्यारी अन गर्न सक्छन् सो यिनीहरुले के गर्छ भने सुरुमै सेटअप फेज अनि त्यसपछि डाटा ट्रान्सफर फेज र यो टियर डाउन फेज तीनटा जुन हामीले सर्किट स्विच नेटवर्कमा पर्यो त्यो मेथड युज गर्छ तर डाटा पठाउँछ सो बेसिकली यो डिभाइसेसहरु छ यिनीहरुले एउटा टेबल मेन्टेन गर्छ है टेबलको VCI भनेर भन्छ भर्चुअल सर्किट आइडेन्टिफायर भनेर भन्छ आईडी हुन्छ र सोर्सको आईडी हुन्छ हेडरमा यतापट्टिको डायग्राममा छ कि यहाँ छ डायग्राममै छ सो यो इनकमिङ र आउटगोइङ भनेर काइन्ड अफ यसरी पोर्टहरुलाई क्याटेगोराइज गरेको हुन्छ त्यसलाई यसरी बुझौं कि जुन मेरो यतापट्टिको डायग्राममा मैले भनिरहेको छु सर्किट स्विच नेटवर्कमा यो डायग्राममा कि सुरुमा हाम्रो कनेक्सन फेज हुन्छ सो कनेक्सन फेज गर्नको लागि के चाहियो भने नियर बाई राउटर कुन छ आइदर नियर बाई राउटर नभनौं नियर बाई डिभाइसेस कुन छ जसले पाथ मेरो यताबाट हो कि होइन भन्ने कुरो डिटरमाइन गर्छ अब यसलाई कसरी बुझाउँ भने जस्तै यो भनौं न मेरो नेटवर्क यो 6 वटा भएको सिस्टम छ हैन 6 वटा बीचमा यो 6 वटा डिभाइसेसहरु छ हैन 6 वटा डिभाइसेसमा पनि कनेक्सन बनाउँदाखेरि चाहिँ मल्टिपल पाथ छ नि यताबाट जान सक्छ इन सिस्टममा मैले यो ए यो बी छ भने ए देखि बी लाई केही डाटा पठाउनु छ भने कनेक्सन सेटअपको फेजमा
यो मेरो यो डिभाइसेस हुँदै थ्रु गयो मानौ। सो यो डिभाइसेस हुँदै थ्रु पाथ थ्रु गयो भने मेरो पाथ यो त जहिले पनि कनेक्सन होल कनेक्सनको लागि चाहिँ त्यो पर्टिकुलर कनेक्सनको लागि यही पाथ फलो गर्नुपर्ने हुन्छ है। अनि यो कनेक्सन सेटअपकै फेजमा हरेकले टेबल इन्ट्री मेन्टेन गर्छ। हरेक डिभाइसले बिचमा जति डिभाइसेसहरू छन् सबैले टेबल इन्ट्री मेन्टेन गर्छन्। त्यो टेबल इन्ट्री चाहिँ यस्तो हुन्छ। सो इनकमिङ जस्तै यो मेरो माथिकोसँग कनेक्ट गर्यो, त्यसपछि तलकोसँग कनेक्ट गर्यो, त्यसपछि फेरि माथिकोसँग डिभाइससँग कनेक्ट गर्यो, अल्टिमेटली मेरो बी भन्ने डेस्टिनेसनमा डाटा पाथ एउटा बनाएको छ मानौ। सो यसको यस्तो हुन्छ, जस्तै यो डिभाइस छ, यो पर्टिकुलर डिभाइस छ भने यसले यो नेचरको एउटा टेबल इन्ट्री मेन्टेन गर्छ जसमा इनकमिङ र आउटगोइङ चाहिँ फिक्स गरेको हुन्छ। सो इनकमिङमा पनि पोर्ट र भिसिआई हुन्छ। भिसिआई भनेको तिम्रो भर्चुअल सर्किट आइडेन्टिफायर भन्छौँ है। सो मेरो डाटा जति डाटा म पठाउँछु, मैले टुक्रा गरे पनि नगरे पनि हरेक डाटाको आफ्नो आइडी त हुने नै भयो है, जसलाई चाहिँ हामी भिसिआई भन्छौँ। भिसिआई राखेर पठाउँछौँ कि डाटामा। अनि त्यो सुरुमा कनेक्सन हुँदाखेरि चाहिँ यो भिसिआई थ्रु चाहिँ पठाउने हरेक डाटा भनेर हुन्छ। अनि त्यही भिसिआई चाहिँ हरेक डाटामा राखेर पठाइरहेको हुन्छ है। मेरो भर्चुअल पाथ चाहिँ यो पर्टिकुलर हो। सो जस्तै स्विच 1 को लागि यो कुनै 1 नम्बरको डिभाइस छ, त्यसमा चाहिँ मैले 14 पठाउँछु भने इनकमिङ 40 पोर्ट नम्बर 1 मा 14 भिसिआई भएको डाटा आयो भने त्यसलाई 3 नम्बर पोर्टमा 66 भिसिआई हेरेर राखेर पठा भनेर भन्न खोजेको। ठिक छ, बुझिरहेछ यो कुरो। सो यो टेबल इन्ट्रीले के गर्छ भने कि पोर्ट नम्बर 1 मा जसमा भिसिआई 14 भएको डाटा आइरहेछ भने त्यसलाई पोर्ट 3 मा पठा, अनि भिसिआई 66 राखेर पठाइदियो भनेर भन्छौँ। अनि भिसिआई 63 3 नम्बर पोर्टबाट अरिजिनेट भएर निस्किन्छ। ठिक छ। अनि तलको अर्को कुनै डिभाइसमा आयो भने यसको आफ्नो इन्ट्री हुन्छ। सो यसको इन्ट्रीमा चाहिँ सोर्समा के हुन सक्छ भने इनकमिङ साइडमा 1 नम्बर पोर्टमा कनेक्टेड छ। सो 1 नम्बरमा यो आइडेन्टिफिकेसन राख्छ कि 1 नम्बरमा 66 छ भने त्यसलाई 2 नम्बर पोर्टबाट पठाएर त्यसको भिसिआई 22 राखेर पठा भनेर भन्छ। सो यो काइन्ड अफ एभ्री पाथ हामीले इस्टाब्लिस गर्ने बेलामै सुरुमै यो नेगोसिएसन भइसक्या हुन्छ। हामीले कनेक्सन सेटअपको बेलामा चाहिँ यो हामीले भेरिफाई गर्छौँ र यो टेबल इन्ट्री चाहिँ मेन्टेन गर्छ ड्युरिङ द कम्युनिकेसन हैन, ड्युरिङ द डाटा ट्रान्सफर। यो सबै यो टेबल इन्ट्री चाहिँ मेन्टेन गर्छ इन्टरमिडिएट डिभाइसेसहरूले। ठिक छ। र त्यो कनेक्सनको लागि पर्टिकुलर त्यो बेलाको कनेक्सनको लागि जहिले पनि यही पाथ फलो गर्छ र यही फुल च्यानल क्यापेसिटी युज गर्छ। सो द्याट मिन्स के मेरो त्यो पर्टिकुलर कनेक्सनको लागि जहिले पनि यही पाथ इस्टाब्लिस फिक्स हुने भयो एदेखि बीसम्म जानको लागि। र पाथ फिक्स केले गर्यो त? यो हरेक टेबलले गर्यो। सो बिचमा कनेक्सनको भएको बेला कुनै डिभाइस यो क्र्यास भयो भने यो पाथ डिस्ट्रोय हुन्छ र कनेक्सन इस्टाब्लिस फेरि गर्नुपर्ने हुन्छ। ठिक छ। सो यो प्रोन टु डिभाइस फेलर हो, तर इट्स बेटर टेक्नोलोजी जसमा चाहिँ हामी भनौँ न भोइस पनि युज गर्न सक्छौँ। भोइस र यसमा चाहिँ हामी कनेक्सन ओरिएन्टेड सर्भिस एचिभ गर्न सक्छौँ युजिङ डाटाग्राम। हाम्रो प्याकेट स्विच नेटवर्कमा चाहिँ भर्चुअली हामीले हरेक डिभाइसेसको लागि चाहिँ फिक्स पाथ डेडिकेटेड गराउन सक्छौँ विथ द हेल्प अफ टेबल्स के। यो टेबलको मद्दतले हामीले यसलाई यही पाथ जहिले पनि पाइराखोस् भनेर बनाउन सक्छौँ पर्टिकुलर ड्युरेसनको लागि, सबै डाटाको लागि, उसले पठाउन खोजेको सबै डाटाको लागि। सो दिस इज कल्ड भर्चुअल सर्किट नेटवर्क। अब त्यो दुईटाको केही कम्प्यारिजनहरू छ। सो जस्तै सर्किट स्विच नेटवर्कमा हाम्रो के हुन्छ भने कल सेटअप रिक्वायर्ड छ। प्याकेट स्विच नेटवर्क भन्नाले यहाँ हामी डाटाग्राम नेटवर्क यसलाई बुझौँ। पहिलो टाइप जुन थियो प्याकेट स्विच नेटवर्कको, यो कनेक्सन यो डाटाग्राम नेटवर्कसँग कम्पेयर गरेको छ। किनभने भर्चुअल सर्किटमा त लगभग त्यहाँ पनि हामी कल सेटअप चाहिन्छ है यहाँ, तर यहाँ हामीले कम्पेयर गर्दाखेरि चाहिँ यो बेसिकली प्याकेट स्विच नेटवर्कलाई जेनेरिक रूपमा गर्यो भने त्यो हाम्रो डाटाग्राम नेटवर्क त्यो बुझ्ने है। सो हामीलाई कनेक्सन सेटअप चाहिन्छ, गर्नुपर्छ, यसमा हाम्रो आवश्यकता परेन
डेडिकेटेड फिजिकल पाथ चाहिन्छ हामीलाई टेलिफोनी सिस्टममा सर्किट स्विच नेटवर्कमा है यसमा हामीलाई चाहिदैन अनि त्यसपछि प्याकेट फ्लोज थ्रु द सेम पाथ हाम्रो डाटाग्राम नेटवर्कमा सबै सेम पाथ हुँदैन प्याकेट एराइभ इन अर्डर हाम्रो सर्किट स्विच नेटवर्कमा अर्डरमा आउँछ जहिले पनि सेम पाथ भएको हुनाले 1 by 1 नै आउँछ अर्डरमै आउँछ तर हाम्रो डाटाग्राममा त्यो हुँदैन त्यस्तै यसमा फ्याटल हुन्छ सर्किट स्विच नेटवर्कमा हाम्रो डिभाइस ब्रेक भयो क्र्यास भयो भने हाम्रो लिंक ब्रेक हुन सक्छ तर यसमा चाहिँ हाम्रो प्याकेज आइदर डाटाग्राम नेटवर्कमा त्यस्तो हुँदैन त्यस्तै ब्यान्डविड्थ जुन छ च्यानलले दिने त्यो हाम्रो फिक्स हुने भयो त्यो पाथमा जति छ त्यो भन्दा बढी ब्यान्डविड्थ पाउन सक्दैन तर हाम्रो प्याकेट स्विच नेटवर्कमा डिफरेन्ट पाथहरु एक्वायर गर्ने हुनाले डिफरेन्ट ब्यान्डविड्थ चाहिँ हाम्रो डायनामिक हुन सक्छ अनि टाइम अफ कन्जेसन पोसेबल कन्जेसन भनेको डाटाहरु कतिको नेटवर्कमा फ्री छ छैन भन्ने कुरो डिभाइसेसहरु कतिको कन्जेस्टेड हुन सक्छ त सो कन्जेसन भनेको हाम्रो इनिशियल सेटअप फेजमा मात्र हुन्छ सर्किट स्विच नेटवर्कमा तर हाम्रो यो के भन्छ प्याकेट स्विच नेटवर्कमा डाटाग्राम नेटवर्कमा एभ्री प्याकेट चाहिँ कन्जेसनमा फेस गर्न सक्छ किनभने सबै डिफरेन्ट डिभाइसेस थ्रु जान्छ डिफरेन्ट पाथ थ्रु जान्छ हैन सो हरेक पाथमा क्याल्कुलेसन गर्दाखेरि चाहिँ फरवर्ड गर्दाखेरि चाहिँ कन्जेसन फेस गर्न सक्छ सो हाम्रो सर्किट स्विच नेटवर्कमा पोटेन्शियली र पोसिबली चाहिँ हाम्रो वेस्ट हुन्छ ब्यान्डविड्थ तर प्याकेट स्विच नेटवर्कमा ब्यान्डविड्थ म्याक्सिमम हामी युटिलाइज गर्न सक्छौं सर्किट स्विच नेटवर्कमा हाम्रो स्टोर फरवर्ड ट्रान्समिसन मेथड युज गर्दैन तर प्याकेट स्विच नेटवर्कमा च्यानल खाली छ भने जुन पाथ खाली छ त्यहाँ हामी पठाइदिन सक्छौं सो त्यही भएर यसमा हाम्रो चार्जिङ पर मिनेट हुन्छ अर्कोमा हाम्रो चार्जिङ पर प्याकेट हुन्छ ठीक छ त्यसैको कम्पेरिजन अर्को पनि छ भर्चुअल सर्किट र डाटाग्रामको कम्पेरिजन पनि छ भर्चुअल सर्किटमा सिक्वेन्सिङ र इडर कन्ट्रोल हामी अचिभ गर्न सक्छौं हैन प्याकेट्स आर फरवर्डेड मोर क्विकली नो राउटिङ डिसिजन टु मेक राउटिङ डिसिजनहरु खासै लिनु पर्दैन हाम्रो भर्चुअल सर्किट सुरुमै एकचोटी हामीलाई पाथ बनाउनको लागि मात्र चाहिन्छ त्यसमा हामीलाई राउटिङको क्यापेसिटी चाहिदैन युज गर्दैन पाथ आइडेन्टिफायर छ भने पुग्यो ल रेस्ट रिलायबल हुन्छ हैन अब जुन ड्युरिङ द ट्रान्समिसन कुनै नोड गयो भने सर्किट जान्छ हाम्रो तर डाटाग्राममा त्यो हुँदैन सो यसमा हामी यो कनेक्सन ओरिएन्टेड सर्भिस भनेर हामीले यसलाई भन्न सक्छौं भर्चुअल सर्किटलाई र कनेक्सन लेस सर्भिस भनेर हामी डाटाग्रामलाई भन्न सक्छौं अर्को टेक्नोलोजी भनेको हाम्रो आईएसडीएन भनेर छ आईएसडीएन भनेको बेसिकली आर्किटेक्चर हो र यसमा इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क भन्छौं यसलाई र कस्टमरलाई डिफरेन्ट सर्भिसहरु एउटै लाइनबाट दिनको लागि यो टेक्नोलोजी बनाइएको छ दैट मीन्स के जस्तै टेलिफोनी सिस्टमहरु जुन थियो नेपाल टेलिकम हाम्रो देशमा पहिलो टेलिकम भनेको हाम्रो नेपाल टेलिकम हो र यिनीहरुले पीएसटीएन लाइन देशभरि नै आफ्नो लिंक छरेर पठाएको छ डिफरेन्ट सब्स्क्राइबर धेरै छ र ब्याकबोन बनाउनलाई धेरै खर्च हुन्छ इट्स मच मोर एक्सपेन्सिभ टु कन्स्ट्रक्ट द ब्याकबोन के पूर्वदेखि पश्चिमसँग फाइबर लिंक बिछाउनको लागि एनटीएले निकै खर्च गरेको छ अहिले धेरै ठाउँसम्म त लगभग भइसक्यो छ है त्यसरी नै सुरुमा टेलिफोनी नेटवर्क नेपाल टेलिकमले हरेक जिल्लामा हरेक शहरमा हरेक गाउँमा पठाउनको लागि चाहिँ डिफरेन्ट ब्याकबोन सिस्टमहरु युज गर्यो हैन अब त्यो ब्याकबोन अब आईएसडीएन भनौं डाटा पठाउनु पर्यो भने त्यो कुनै पनि काम लागेन त्यो नलागेपछि त अब के गर्ने सो एउटा अर्को टेक्नोलोजी आयो जसलाई चाहिँ हामी आईएसडीएन भन्छौं त्यसले चाहिँ के गर्यो भने एक्जिस्टिङ टेलिफोनी नेटवर्क जुन छ ठीक छ त्यसमा डाटाको फिजिबिलिटी थप्नको लागि आईएसडीएन टेक्नोलोजी आएको हो सो काइन्ड अफ त्यसै टेलिफोन लाइनबाट हामीले प्याकेट स्विच पनि गर्न सक्ने सर्किट स्विच पनि गर्न सक्ने थप केही हामी केबल टेलिभिजन भयो अरु केही सर्भिसहरु पनि एड गर्न सक्ने भयो सो यसको त्यही भएर यसलाई इन्टिग्रेटेड डिजिटल नेटवर्क भन्छौं सो देयर आर डिजिटल पाइप्स भनेर भन्छौं जसले चाहिँ यो आईएसडीएन इन्फ्रास्ट्रक्चरमा चाहिँ हामी कनेक्टिभिटी दिन सक्छौं र त्यो सब्स्क्राइबर लूपहरु कनेक्ट गरेर हामी डिफरेन्ट बिजनेस हाउसलाई हैन हाम्रो बिजनेस हाउसहरु भयो र इन्डिभिजुअली घरहरु भयो होम्समा हामी सर्भिस दिन सक्छौं सो यो आईएसडीएन भनेको दैट इज अ टेक्नोलोजी इन्टिग्रेटेड टेक्नोलोजी हैन यसको स्ट्यान्डर्ड चाहिँ हामीले के भन्छ आईटीयूटी ले डिफाइन गरेको हो यो अर्गनाइजेसन हो जसले चाहिँ यो डिफरेन्ट
टेक्नोलोजीहरूलाई स्ट्यान्डर्डहरू तोक्ने काम गर्छ। ठ्याक्क नाम म बिर्सेँ ITU को हेरिहालौँ है। ITU भनेको ITU टेलिकम्युनिकेसन स्ट्यान्डर्डाइजेसन सेक्सन छ, यो कम्पनीले हो युज गर्नेको। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भनेर भन्छ है। यिनीहरूले तोक्ने हुन् स्ट्यान्डर्डहरू, डिफ्रेन्ट स्ट्यान्डर्डहरू टेलिकम्युनिकेसन सिस्टममा के युज हुन्छ भनेर है। ITU भनेर भन्छ। 1976 मा सुरुमा लन्च गरेको, त्यसपछि यसलाई केही इन्हान्स गरेर थपेको हो 80s तिर, 1980s तिर हो। So ISDN is a set of protocols that combines a digital telephone and data transfer services. Data र telephone system दुईटालाई combine गरेको। So the whole idea is to digitize the telephony network. ठीक छ? The goal of ISDN is to form wide area network that provides universal end-to-end connectivity over the digital medium. So यसको basic architecture हामीले यसरी हेर्यौं, जसमा के छ भने subscriber को loops हरु छ that gets connected to homes and business houses, र यसको infrastructure control गर्ने भनेको ISDN अफिसले गर्छ, जहाँ चाहिँ डिफरेन्ट डिजिटल पाइप्सहरु युज गरेर हामी सर्भिसहरु इन्टिग्रेट गरिन्छ ISDN मा है। सो यो यिनीहरुलाई IDN भन्दो रहेछ, इन्टिग्रेटेड डिजिटल नेटवर्कहरु भन्दो रहेछ, and that gets connected to digital pipes है। डिजिटल पाइप थ्रु हामी ISDN इन्फ्रास्ट्रक्चरमा राख्छौं र अल्टिमेटली हामी सर्भिस प्रोवाइड गर्छौं। सो होल दिस टेक्नोलोजी इज कल्ड ISDN, इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क। ओके, सो त्यसैको बेसिक आर्किटेक्चर हामीले हेर्न सक्छौं यहाँ। सो त्यही कुरोहरु छ। यो ISDN हाम्रो सेन्ट्रल अफिस भयो, अनि यो फिजिकल इन्टरफेस थ्रु हामीले सब्स्क्राइबरहरुलाई हामी सर्भिस दिन सक्छौं। क्यान बी बिजनेस हाउसेस और होम्स। अनि त्यसपछि यो हाम्रो यो पाइप्सहरु भयो, यो प्रोसेसिङ कुरोबाट डिजिटल हाम्रो स्विच्ड ब्याकबोनहरु हुन सक्छ। यसमा चाहिँ हाम्रो सर्किट स्विच्ड हुन सक्छ, प्याकेट स्विच्ड हुन सक्छ, अरु थप केही हामी सर्भिसहरु हाल्न सक्छौं र यिनीहरु कनेक्ट गर्ने यिनीहरु पाइप्सहरु भयो। सो बेसिकली यो दुई किसिमको यसको टाइप भन्ने हो भने ISDN को दुईटा भन्छ, एउटा बेसिक र अर्को प्राइमरी भनेर भन्छ। टु टाइप्स अफ ISDN है। ISDN टु दुईटा टाइपको हुन्छ। एउटा हामी बेसिक भन्छौं, जसको स्ट्रक्चर के छ 2B+D छ। यसको बारेमा हामी अहिले अर्को स्लाइडमा डिस्कस गर्छौं। अर्को प्राइमरी भने चाहिँ यसमा के छ 30B+D। यो BD र अर्को H भनेर हुन्छ, त्यो भनेको हाइब्रिड हो। यिनीहरु च्यानल्स हुन् जुन चाहिँ ISDN नेटवर्कमा युज हुन्छ। सो त्यो च्यानलको बारेमा हामी हेरौं। सो B च्यानल हामीले भर्खरै भने हामीले 2B+D भनेको हाम्रो बेसिक भयो, अनि त्यसपछि अर्को 30B+D त्यो भनेको हाम्रो प्राइमरी भयो। सो त्यो भन्दा अगाडि च्यानल बुझौं। सो च्यानल हाम्रो बेसिक दुईटा भयो च्यानल, अर्को भनेको हाम्रो हाइब्रिड हुन्छ। सो यसको डाटा पठाउने च्यानल अनि हाइब्रिड च्यानल त्यसरी डिस्टिंग्युस्ड गरेको छ। सो B भनेको तिम्रो बियरर च्यानल भन्छौं, D भनेको मेरो डाटा च्यानल हो, र H भनेको मेरो हाइब्रिड च्यानल हो। सो बियरर च्यानल भनेको एक्चुअली के हो भने यसको डाटा रेट म्याक्सिमम 64 बिट सम्म जान सक्छ बियरर च्यानल। सो दिस इज द बियरर च्यानल, जसले चाहिँ कुनै डिजिटल इन्फर्मेसन फुल डुप्लेक्स मोडमा क्यारी गरेर ट्रान्समिट र रिसिभ गर्न सक्छ है। फुल डुप्लेक्स मोड र डिजिटल डाटा एक्चुअल डाटा लिएर जान सक्ने भयो, बियरर च्यानल भन्छौं है। सो बेसिक युजर च्यानल एन्ड क्यान क्यारी एनी टाइप अफ डिजिटल इन्फर्मेसन इन फुल डुप्लेक्स मोड। सो यसको एक्जाम्पल के छ भने PCM इन्कोडेड भोइस, लो डाटा रेट इन्फर्मेसनहरु क्यारी गर्न सक्छन्। अर्को भनेको हाम्रो कुन च्यानल छ D च्यानल छ, जसलाई चाहिँ डाटा च्यानल भनेर भनिएको छ। सो बेसिकली यसले चाहिँ कन्ट्रोलिङ को लागि युज गर्छ कि B च्यानललाई कन्ट्रोल गर्नको लागि चाहिँ कन्ट्रोलिङ सिग्नलहरु पठाउनु पर्यो भने हामीले D च्यानल युज गर्छ, र यो चाहिँ कि त 16 kbps को हुन सक्छ कि त 64 kbps को हुन्छ।
जहिले पनि कन्ट्रोल सिग्नल्सहरु धेरै हाई ब्यान्डविड्थको हुँदैन सो त्यही भएर यसमा हामी 16 मात्र पनि हेर्न सक्छौं So less use for low data rate telemetry alarm transmission. So यो पर्पस को लागि चाहिँ युज गर्न सक्छौं अर्को भनेको हाम्रो H भन्छौं H भनेको H हाम्रो हाइब्रिड च्यानल भयो यसको स्पिड डाटा रेट भनेको 384 देखि लिएर 1536 kbps सम्म म्याक्सिमम जान सक्छ और म्याक्सिमम भनेको अझ 1920 kbps सम्म जान सक्छ Suit for high data rate application such as video conferencing भयो high quality audio भयो teleconferencing etc को लागि यो युज गर्न सकिन्छ अब दुईटा टाइपको ISDN हुन्छ भनेर अघि नै हामीले त्यो डायग्राममा हेरेका थियौं एउटा चाहिँ हाम्रो के थियो बेसिक डाटा रेट बेसिक रेट इन्टरफेस भन्छ BRI र अर्को भनेको हाम्रो PRI भनेको प्राइमरी हो सो BRI मा के थियो हाम्रो 2B+D भने दैट मीन्स के दुईटा हाम्रो बिहेवियर च्यानल हुन्छ र एउटा हाम्रो डी च्यानल हुन्छ सो म्याक्सिमम दुईटा बी च्यानल भनेको हाम्रो कति थियो 64 kbps को थियो kbps को दुईटा हुन सक्छ दैट मीन्स 128 kbps भन्दा माथि हाम्रो जान सकेन ब्यान्डविड्थ त्यसको लिमिटेसन भयो र एउटा डी च्यानल छ भने कन्ट्रोल सिग्नलिङ को लागि 16 kbps को लिंक युज गर्न सक्छ ठीक छ So each B channel carries 64 kbps user data जान्छ that means maximum 128 kbps सम्म जान सक्छ using both B channels हैन र D channel भनेको 16 kbps मा युज हुन्छ भनेको कन्ट्रोलिङ को लागि युज गर्छ सो यसले चाहिँ कुन कुन प्रोटोकलहरुलाई युज गर्न सक्छ त सो द D channel signaling protocol compromising layer 1 through layer 3 OSR त्यो भनेको हाम्रो के भयो फिजिकल डाटा लिंक र नेटवर्क लेयर सम्म काम गर्न सक्ने भयो डाटा लिंक एन्ड नेटवर्क लेयर यो 1 2 3 सम्मको गर्न सक्छ काम अर्को भनेको हाम्रो के छ PRI छ तिमीहरुले सुन्या छौ कि छैनौ E1 कनेक्टिभिटी भनेर सुन्या छौ E1 लाइन E1 T1 भन्ने सुन्या छौ टेलिकममै युज हुने टेक्नोलोजी भएको रह्यो प्राय सो जो टेलिकममा दाइ अंकल कोही छ भने काम गरेको उनीहरुलाई डिटेल थाहा हुन्छ यो सो बेसिकली त्यो ISDN आर्किटेक्चरकै हो इन्टरफेस र यसमा बेसिकली के हुन्छ भने जस्तै यो हेर्न सक्छौ यो T1 लाइन भनेर हुन्छ र अर्को E1 लाइन भनेर छ है सो T1 भनेको US र जापान मात्र युज गर्छ के अरुले युज गर्दैन युरोप तिर म्याक्सिमम युज भनेको E1 कनेक्टिभिटी हो र अरु हाम्रो देशमा पनि E1 नै छ T1 छैन है सो प्राइमरी को दुईटा फर्दर दुईटा टेक्नोलोजी छ जसमा चाहिँ एउटा T1 र अर्को N1 भन्छ त्यो दुईटा युज हुन्छ हैन T1 मा के हुन्छ 23 वटा बिरियर च्यानल हुन्छ र एउटा डी च्यानल हुन्छ दैट मीन्स के 64 kbps into 23 सम्मको लिमिटेसन भयो ठीक छ र यहाँ बियर च्यानल बढी भयो 23 वटा भयो त्यही भएर यो डी च्यानल यहाँ जुन युज हुन्छ त्यो चाहिँ 64 kbps कै युज हुन्छ है यो हाम्रो T1 कनेक्टिभिटी भन्छौं अर्को भनेको हाम्रो E1 कनेक्टिभिटी भयो E1 मा के हुन्छ भने 30 वटा बियर च्यानल हुन्छ र एउटा हाम्रो डी च्यानल हुन्छ एउटा डी च्यानल हुन्छ सो यो हाम्रो कस्तो हुन्छ 30 टाइम्स 64 kbps सम्मको डाटा जान सक्ने भयो र एउटा 64 kbps को हाम्रो कन्ट्रोलिङ को लागि युज गर्ने हुन्छ यसलाई हामी E1 कनेक्टिभिटी भन्छौं सो नेपाल टेलिकमले केही साल भन्दा अगाडि भनौं न डिफरेन्ट सर्भिसेसहरुको लागि चाहिँ E1 कनेक्टिभिटीहरु दिन्थ्यो जस्तै IVR सिस्टमहरु भयो इन्टरएक्टिभ भोइस भन्छौं नि याद छ कि छैन तिमीहरुले रिजल्ट केमा हेर्यौ SLC देखिको हामीले त नेटमा हेरेको छ तर थाहा छैन के नेटमा हेर्यो IVR भनेर सिस्टम हुन्छ नेपाल टेलिकमले चलाएको थियो धेरै SLC
1600 भन्ने नम्बरमा सर्भिस दिन्थ्यो कि अहिले दिएको छ कि छैन एक्ज्याक्टली मलाई थाहा छैन। के हुन्थ्यो भने एसएलसी को रिजल्ट बुझ्नु छ भने तिमीले 1600 डायल गर्थ्यौ अनि त्यसपछि केही उताबाट भोइस भन्छ यो प्रेस गर भनेर अनि त्यसपछि तिमीले आफ्नो सिम्बल नम्बर डायल प्याडबाट हाल्थ्यौ के। अनि अहिले त्यसपछि पनि सर त्यो शब्द 15 थिचे होला नि। अहिले पनि सायद छ होला, हुन सक्छ फालिसकेको छ कि नम्बरहरुमा इभन टियु को पनि केही रिजल्ट्सहरु चाहिँ 1600 मा दिने गरेको थियो कि। तर धेरै कुरो यसमा दिँदैन किनभने यो भोइस ट्राफिक त्यहाँ जान्छ हैन, अनि पास फेल मात्र भन्थ्यो, डिटेल केही पनि भन्दैन थियो है। सो यो आइबिआर सिस्टमहरुमा चाहिँ हामीलाई म्याक्सिमम कनेक्टिभिटी चाहिन्छ। यो कस्तो हुन सक्छ भने जस्तै कुनै आइबिआर मा सर्भिस दिन खोज्यो हैन, यसलाई इन्टरेक्टिभ भोइस रेकर्ड सर्भिस भनेर भन्छ आइबिआर सर्भिसलाई। सो आइबिआर मा कुनै सर्भिस दियो भने आइबिआर मा त अब कुनै जस्तै एसएलसी को रिजल्ट भयो एक्जाम्पलको लागि बुझौँ, एसएलसी अलमोस्ट 4 देखि 5 लाख जति विद्यार्थीहरु हुन्छन् नर्मली है, कि 3 लाख भनौं न, एक्ज्याक्ट नम्बर मलाई याद छैन, तर भनौं 3 देखि 5 लाख जतिको विद्यार्थी हुन्छ। हो त्यसमध्ये सबैले रिजल्ट भयो भनेर थाहा पाउने न्युजमा आउने बित्तिकै घटीमा पनि अब यति मध्ये त कम्तीमा 1000 जनाले फोन गर्न खोज्छ आइबिआर मा 1600 मा, हो कि हैन, रिजल्ट बुझ्नको लागि है। हाम्रो पालामा त न्युजपेपरमा मात्र हुन्थ्यो, अरु केही टेक्नोलोजी नै थिएन। अनि एयरपोर्टमा गएर चाहिँ त्यो गोरखापत्र लुटालुट हुन्थ्यो, मारामार हुन्थ्यो। हामी त्यो जमानामा पढ्दाखेरि चाहिँ, हाम्रो जमानाको एसएलसी दिँदाखेरि चाहिँ न्युजमा मात्र हेर्न मिल्थ्यो। अनि तर हाम्रो प्रिन्सिपलले चाहिँ काठमाडौँ फोन गरेर अनि त्यो त्यहाँको गोरखापत्रबाट रोल नम्बरहरु सोध्दै टिपाउँदै अनि त्यसपछि हामीलाई पछि खबर गरेको थियो, त्यसरी गरेको थियो। अहिले तिमीले त हातमै थाहा पाउन सक्छौ रिजल्टहरु, अब इन्टरनेट छ हैन, सजिलो भयो। यो आइबिआर मा कस्तो हुन्छ, त्यो विद्यार्थीहरुको कठोरता पनि हुन्छ त्यति बेलाको, कि रिजल्ट भयो भन्ने बित्तिकै कुन डिभिजन भयो भनेर बुझ्नको लागि है। डिफरेन्ट जे टेक्नोलोजी जति बेला थियो त्यति बेला चाहिँ कटुलता चाहिँ त्यही हुन्छ। अब त्यो हामीसँग त्यो एक दिनभरिको हुन्थ्यो, तिमीहरुको लागि त्यो रिजल्ट भएको 5 मिनेटसम्म मात्र त्यो कटुलता हुन्छ, त्यति मात्र हो फरक है। सो मानव 1000 जनाले आइबिआर कल गर्यो 1600 मा, सबैले कनेक्सन पाउँछ त कि पाउँदैन? पाउँदैन। प्रब्लम केमा छ भने तिम्रो जस्तै नेपालमा E1 कनेक्टिभिटी नै हो के। सो आइबिआर मा मैले सुने अनुसार टेलिकमले आफै लिंक यहाँ जोड्न सक्ने हो नि त, जति चाहे त्यति जोड्न सक्छन् हैन। उनीहरुले यहाँ 16 वटा E1 जोड्छन्, जोड्थे के त्यति बेला। सो 16 वटा रिजल्ट भएको दिन है, रिजल्ट हालेको दिन 16 वटा E1 जोड्नु भनेको कति हो? 16 टाइम्स 30 वटा बिएर च्यानल हुन्छ हैन, 480। सिमुल्टेनियस कनेक्सन 480 भन्दा बढी पिक टाइममा गर्नै सक्दैन। तै पनि आइबिआर यिनीहरुको क्र्याश भएका भए हुन्थ्यो है, भयंकर क्र्याश हुन्थ्यो। पछि यिनीहरुले एसएमएस मार्फत दिन थाल्यो अनि उता लोड कम भयो के, यो 16 लाई 8 बनायो, पछि उनीहरुले घटायो एसएमएस बाट दिन थालेपछि। एसएमएस पनि सायद 1600 मै थियो कि जस्तो लाग्छ है, 1600 मै आफ्नो सिम्बल नम्बर एसई लेखेर सिम्बल नम्बर पठाउने रिजल्ट दिन्थ्यो। र त्यसपछि अरु भास प्रोवाइडरहरुलाई एसएमएस त्यो सर्भिस दिएकोहरुलाई पनि गर्थ्यो, जस्तै 4949 भन्ने थियो, अनि त्यो 3001 हो कि कसको थियो, 5001 5 स्प्यारोको थियो 5001, अहिले 35001 भएछ। पहिला चाहिँ यो 4949 मात्र भन्ने थियो, अनि 5001 मात्र थियो स्प्यारोको, यो इजी सर्भिस भन्ने थियो। अर्को धेरै 4-5 फोन सफ्टको आफ्नो कोड थियो, सबैको आफ्नो आफ्नो कोडमा चाहिँ त्यहाँ एसएमएस बाट गराउँथ्यो। त्यही पनि यो 8 वटा पनि क्र्याश, यो जति थियो यो आइबिआर वाला सबै क्र्याश हुन्थ्यो के। लिमिटेसन थियो कि जुन E1 कनेक्टिभिटी छ सिमुल्टेनियस ह्यान्डल गर्न सक्ने भनेको क्यापेसिटी नै कम हुन्छ के।
सो 8 वटा मात्र राखेको छ भने कतिवटा भयो 8 into 30 240 वटा भन्दा बढी त कल एटेन्डै गर्न सक्दैन एउटा एक सेम टाइममा। सो यो क्रास हुने धेरै सिस्टम हुन्थ्यो। इभन एसएमएस जसलाई दिएको थियो सर्भिसहरू एसएमएस सर्भिसहरू पनि क्रास हुन्थ्यो कि यिनीहरूले डाटा जुन लिङ्क दिन्थ्यो उनीहरूले आफ्नो सर्भरमा यो टेलिकमको सर्भर हुन्छ यो यसको यो आउटर कुरो भयो हैन। जस्तै यो नेपाल टेलिकम छ यसले आफ्नो एसएमएससी कनेक्सन दिएको हुन्छ कि यो भास्ट प्रोभाइडर्सहरूलाई डिफ्रेन्ट कम्पनीजहरूलाई जस्तै स्प्यारो भयो इजी भयो हैन डिफ्रेन्ट अब F1 सफ्ट भन्ने छ फोकस 1 भन्ने छ डिफ्रेन्ट कम्पनीजहरू छ यिनीहरूलाई दिएको हुन्छ। यिनीहरूलाई दिने लिङ्क भनेको 32 kbps को लिङ्क दिन्थ्यो कि यिनीहरूले लिज लाइन दिन्थ्यो। त्यसमा अब 1 सेकेन्डमा 2000-4000 एसएमएस आइरहेको हुन्छ हैन। मैले केही दिन यसमा काम गरेको भएर मलाई डिटेल थाहा छ है। सिमुल्टेनियस धेरै एसएमएस आउँछ सर्भरै ह्यान्डल गर्न सक्दैन कति क्र्यास हुन्छ कति रिक्वेस्टै फेल्ड हुन्छ। सो त्यो लिमिटेसन हो। सो अहिले हामी आइएसडी को कुरोतिर आउँ। सो आइएसडीएन हाम्रो दुई टाइपको हुन सक्ने भयो बीआरआई र पीआरआई र पीआरआई पनि जापान र अमेरिकामा चाहिँ हाम्रो T1 कनेक्टिभिटी छ जहाँ चाहिँ 23 वटा बीआरआई च्यानल र एउटा डी च्यानल हुन्छ र अरु कन्ट्रीजहरुमा चाहिँ हाम्रो यो E1 कनेक्टिभिटी जसमा चाहिँ 30 वटा चाहिँ बीआरआई च्यानल र एउटा डी च्यानल हुन्छ। अब यसको केही ग्रुपहरु केही टर्मिनोलोजीहरु छन् जुन आइएसडीएन मा युज हुन्छ जस्तै अब फंक्सन ग्रुप भन्छ हैन त्यसपछि टर्मिनलहरु नेटवर्क टर्मिनलहरु भन्छ NT1 NT2 हैन अनि टर्मिनल इक्विपमेन्ट 1 यो E1 र T1 हरुलाई जोड्नको लागि डिफरेन्ट एडाप्टर्सहरु युज हुन्छ त्यो लिंकहरु त्यसको बारेमा छ यिनीहरु तिमीहरु एकचोटी पढ्नु आफै ठीक छ। सो अब डिटेल अझ दिएको छ जस्तै टी टर्मिनल एडाप्टर 2 हैन यिनीहरु भयो भने यसको स्पेसिफिकेसन के छ सिरियलमा छ हैन यसको लागि छुट्टै मोडेमहरु लाग्छ। नेपाल टेलिकमले दिने भनेको माइपु भन्ने कम्पनी थियो माइपु यो कम्पनीको मोडेम दिने गरेको थियो। सो देयर वेयर वेज डिफरेन्ट अब यो टेक्नोलोजीहरु चाहिँ युज हुन्थ्यो अहिले चाहिँ युज हुँदैन। अब टेलिकमले पनि VPN बाट दिन्छ धेरै सर्भिसेसहरु। सो VPN भन्ने बित्तिकै हाम्रो आफ्नो ब्यान्डविड्थमा आउँछ उनीहरुसँग डिपेन्डेन्ट हुनु परेन र एउटा कुन डिभाइसेसहरु कसरी कहाँ कनेक्टेड हुन्छ त्यो डायग्राममा यहाँ देखाएको छ। जस्तै हाम्रो टर्मिनल एडाप्टरको लागि बिचमा यो हाम्रो हुन सक्छ मोडेमहरु हुन सक्छ अनि त्यसपछि हाम्रो यो नेटवर्क टर्मिनल हुन सक्छ जुन चाहिँ डाइरेक्ट हाम्रो एक्सटेन्ड अफिसमा जान सक्छ। आइदर E1 यो T2 को केसमा T1 को केसमा डाइरेक्ट पनि जान सक्छ और हाम्रो डिफरेन्ट टर्मिनल एडाप्टर थ्रु चाहिँ नेटवर्क टर्मिनल एडाप्टर थ्रु जान सक्छ। यो यति नै छ यसमा। म यस कसैलाई केही क्वेशन छ भने सोधा। म रेकर्डिङ अफ गर्छु।